हरिचन्दन कुमकुमपङ्कयुतं मुनिवृन्दगणेन्द्रसमानयुतं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम् यमुना तटमा च्युतकेलिकला लसदङ्घ्रि रुहसङ्गरुचिं मुनिवृन्दगणेन्द्रसमानयुतं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुत्यग्न विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गौरीसुताय गणनाथ नमो नमस्ते वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुत्यग्न विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गौरीसुताय गणनाथ नमो नमस्ते। अलिकति समय लाग्यो, क्षमा प्रार्थी छु। अलिकति यो अन्तिममा गएर लाइभ रोकियो, त्यसो भए हुनाले क्षमा प्रार्थी छु। अब अन्तिममा गो लाइभ थिच्न बाँकी छ।
ॐ रविरुद्रपिता महविष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुतं मुनिवृन्दगणेन्द्रसमानयुतं तव नौमि सरस्वतीपादयुगं तव नौमि सरस्वतीपादयुगम्। अझै प्राविधिक समस्या परेकाले हामी अझै लाइभमा जान सकेनौँ। केही समय अझै म कोसिस गर्दैछु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरी
सुताय गणनाथ नमो त्रैलोक्य रक्षक भक्तानां भयं कर्ता त्रायिमां रक्ष सर्वदा। जय तु संस्कृतम। अमेरिका तथा विश्व अध्यात्म केन्द्र द्वारा पूर्वीय दर्शनको विविध विषयमा आयोजित कार्यक्रमहरूमध्ये आज बनारसबाट सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका तुलनात्मक धर्मदर्शन विभागका प्रमुख प्राडा हरिप्रसाद अधिकारीज्यूले सांख्य दर्शनको व्याख्यान गर्नुहुनेछ, विवेचना गर्नुहुनेछ। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि म जयतु संस्कृतम अमेरिकाका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक आदरणीय गुरु चूडामणि पाठकज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख वक्ता विशेष अतिथि सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय तुलनात्मक धर्मदर्शन विभागका प्रमुख आदरणीय गुरु प्राडा हरिप्रसाद अधिकारीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। यसैगरी स्वागतकै क्रममा म स्वामी राघवेन्द्र ज्यू महाराजलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वागत अभिवादनकै क्रममा अध्यात्म प्रचारक समाजसेवी आदरणीय परशुराम भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। त्यसैगरी रीता देवी प्रधानज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। एनआरएनए एनसीसी अमेरिका नेपाली संस्कृति भाषा साहित्य समितिका को चेयर रेवती अधिकारीज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी योग चिन्तक साधक प्रचारक लक्ष्मण पन्थीज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु। त्यसैगरी मेनका पराजुली आफ्नो माताका साथमा उपस्थित हुनुहुन्छ, उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु। त्यसैगरी लङ आयरल्यान्डबाट नरेन्द्र सुवेदीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसैगरी साहित्यकार राजेन्द्र श्रेष्ठज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसैगरी एनआरएनए एनसीसी अमेरिकाका पूर्व कोषाध्यक्ष साहित्यकार नेत्रबन्धु पोखरेलज्यू हाम्रो कार्यक्रममा जोडिनु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। सङ्गीतकार गायक समाजसेवी मधुर स्वरका धनी आदरणीय मुरारी गुरागाईज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। फलित ज्योतिषाचार्य आदरणीय गुरु रामजी उपाध्यायज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक स्वागत अभिवादन गर्दछु। त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका कोषाध्यक्ष आदरणीय कृष्ण गिरिज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। टेक्सासबाट आदरणीय धर्माचार्य गुरु धर्मदर्शनाचार्य आचार्य मेघराज निरुवालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु र स्वागत गर्दछु। त्यसैगरी हरिप्रसाद अधिकारीज्यू हाम्रो कार्यक्रममा जोडिँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। लङ आयरल्यान्ड नेपाली एसोसिएसन लङ आयरल्यान्डका कुल गौली राजन गौलेज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसैगरी एनआरएनए एनसीसी अमेरिकाका पूर्व उपाध्यक्ष तथा एनआरएनए एनसीसी अमेरिका नेपाली भाषा साहित्य संस्कृति समितिका संरक्षक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव आदरणीय साहित्यकार सर्वज्ञ वाग्लेज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएको छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसैगरी हाम्रो कार्यक्रममा एटोर्नी एट ल साहित्यकार विनोद रोकाज्यू उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसैगरी वाल्मीकि विद्यापीठ नेपाल संस्कृत विश्वविद्यालयकी उपप्राध्यापक रोदना घिमिरेज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसैगरी स्वागत गर्ने क्रममा अर्जुन सिगदेलज्यू उपस्थित हुनुभएको छ, समाजसेवी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। क्यानाडाबाट केशव कोइराला अतिथिको रूपमा उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसरी स्वागत गर्दै आसन ग्रहण गराउने क्रम यहाँ जारी राख्दै म यस बीचमा स्वस्ति वाचन गरेर आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय गुरु आचार्य रामजी उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जयतु संस्कृतम सर्वेभ्यो नमः।
हरि ओम धृते दृगुंहमा ज्योत्के संदृशि जिव्या संज्योत्के संदृशि जिव्या सम्मा नमस्ते हरसे शोचिखे नमस्ते अस्तर्चिखे अन्यास्ते अस्मत्पन्तु हे तयः पावको अस्मभ्यगुं शिवो भव ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि सुमंगलम सुमंगलम सुमंगलमस्तु। हार्दिक आभार आदरणीय गुरु ज्योतिषाचार्य रामजी उपाध्यायज्यू, यहाँले मङ्गल उच्चारण गरेर आजको कार्यक्रमलाई अगाडि बढाउनका लागि प्रार्थना गर्नुभयो। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै अब यसपछि हामी आज कार्यक्रमको विषयमा प्रवेश गर्दैछौँ। सुरुमै केही विलम्ब हुन गएकोमा क्षमा याचना गर्दै अरू औपचारिकताका लागि धेरै समय खर्च नगर्दै संयोजक तथा जयतु संस्कृतम अमेरिकाका अध्यक्ष आदरणीय चूडामणि पाठकज्यूको सङ्केत रूपी आज्ञाले म अब कार्यक्रमलाई विषयवस्तुको व्याख्यान रूपी चौतारीमा दौडाउन चाहन्छु र यहाँ आज श्रद्धेय प्रातस्मरणीय गुरु प्राणा हरिप्रसाद अधिकारीज्यू उपस्थित हुनु भएको छ। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय तुलनात्मक धर्मदर्शन अध्ययन विभागबाट उहाँ उपस्थित हुनुभएको छ र आज सांख्य दर्शनको विषयमा हामी सुन्न गइरहेका छौँ, विवेचना सुन्न श्रवण गर्न गइरहेका छौँ र यो गुरुको प्रस्तुतिपछि विवेचनापछि हाम्रा अन्य सहभागीहरूको जिज्ञासा रहनेछ, प्रतिक्रिया रहनेछ र त्यसपछि हामी समापनतिर लाग्नेछौँ। पुनः निवेदन आदरणीय गुरु हरिप्रसाद अधिकारीज्यू। हरि ओम नमो नमः। गंगा तरंग रमणीय जटा कलापम गौरी निरंतर विभूषित वाम भागम नारायण प्रिय मनंग मदापहारम वाराणसी पुरपतिम भज विश्वनाथम। सर्वेभ्यः विद्वद्भ्यः सादरं प्रणामाः। जयतु संस्कृतम एवं च विश्व आध्यात्मिक केंद्र पक्षतः प्रचाल्यमाने अस्मिन् कार्यक्रमे समवेताः सर्वेपि प्रणम्यन्ते सादरम्। नेपाली भाषायाम् एव विचाराः प्रकटनीयाः इति परामर्शः आसीत्, अतः एव नेपाली भाषामाश्रित्य इदानीं किंचित प्रस्तौमि। नमो नमः। सादर प्रणाम। र आदरणीय सञ्चालकजीले धेरै राम्रोसँग विषय प्रस्तुति राखिसक्नु भएको छ र उपस्थिति धेरै राम्रो भएको थाहा लाग्यो। अनेक साधकहरू अनेक ठाउँबाट यस कार्यक्रममा सम्मिलित हुनुभएको रहेछ र सबैप्रति म आफ्नो तर्फबाट यस काशीको भूमिबाट काशीबाट अभिनन्दन टक्र्याउँछु। हजुरहरूको यो विश्वास कि यस पिण्डबाट के श्रवण गर्ने हजुरहरूले आशा राख्नु भएको छ। अब यसका मूल कारण हाम्रा परम स्नेही चूडामणिजी हुनुहुन्छ, हाम्रो धेरै प्राचीन व्यक्ति। उहाँले नै गर्दाखेरि यसमा हामी सम्मिलित हुन सकेका हौं र हजुरहरू सबैको म सामूहिक अभिवादन गर्दै निवेदन गर्न गइरहेको छु। सांख्य दर्शनको विषयमा के भन्ने आज्ञा भएको छ र यी आस्तिक दर्शनहरूमा आस्तिक नास्तिक भन्ने एउटा विभागको परम्परा छ, तर त्यसमा पनि हामीले अलिक विचार गर्ने आवश्यकता छ, समीक्षा हुँदै गर्नुपर्छ।
र मुख्य रूपमा कपिलस्य कणादस्य गौतमस्य पतञ्जलेः व्यासस्य जैमिनेश्चैव दर्शनानि षडेवहि भन्ने चलन थियो प्राचीन कालमा। कपिलस्य कणादस्य, कपिलस्य सांख्य दर्शनम, कणादस्य वैशेषिक दर्शनम, गौतमस्य न्याय दर्शनम, पतंजलेः योग दर्शनम, व्यासस्य वेदांत दर्शनम, जैमिनेः मीमांसा दर्शनम। यी षड दर्शन को जो कुरो गरिन्छ यिनै हुन्। त्यसमा अरु चाहिँ फेरि हाम्रा अवैधिक दर्शन भन्न उचित होला त्यसलाई। जस्तै चारवाक दर्शन, जैन दर्शन, बौद्ध दर्शन। अब आज त अरू पनि धेरै दर्शनहरूको विकास भइसकेको छ। आगमिक दर्शन भन्ने दर्शनहरू पनि आएका छन्। पाशुपत दर्शन छ, शाक्त दर्शन गरेर सर्वदर्शन संग्रहमा नै 15-20 दर्शनहरूको चाहिँ सम्मेलन भइसकेको छ। तर मूल रूपमा यो षड दर्शनको प्रतिष्ठा अझै पनि छ। र अब आदरणीय चूडामणिजी बडो प्रेमी हुनुहुन्छ। उहाँले यो वचन लिइसक्नु भएको छ कि प्रतिमास चाहिँ एक व्याख्यान गरेर वर्षभरि चलाउनु छ भन्नुभएको छ। मैले पनि हामी भरिदिएको छु। हेरौँ कतिसम्म चल्दै जान्छ, के चल्दै जान्छ, भगवत कृपा कति हुन्छ, यो शरीरले कति साथ दिन्छ, त्यसमाथि ईश्वरको कृपा। तर जहिलेसम्म कृपा हुन्छ तहिलेसम्म यो हाम्रो सत्सङ्ग चल्दै जानेछ। दर्शन भनेको के हो? सबैभन्दा पहिला यो यहाँबाट सुरु गर्नुपर्छ। तो दर्शनम दृष्टि एव दर्शनम। दृश्यते ज्ञायते विचारते तत्त्वम अनेन इति दर्शनम भन्ने हाम्रो परिभाषा छ। जसबाट चाहिँ वास्तविकताको बोध गरिन्छ, वास्तविकताको बोध हुन्छ, यथास्थितिको बोध हुन्छ। त्यही नै दृष्टि हो, त्यही नै दर्शन हो। र अलि उच्च स्तरमा जाने हो भने त्यही नै ज्ञान हो। यो दर्शन हो। दर्शन त हामीले संसारमा गरिराखेको हुन्छ। आँखा खोल्ने बित्तिकै दर्शन भइहाल्छ। गुरु दर्शन, मातृ दर्शन, पितृ दर्शन, मन्दिर दर्शन, त्यस पछाडि फेरि दर्शन विभाग, दर्शन का ग्रन्थ, दर्शन को अध्ययन, दर्शन को ज्ञान, दर्शन को साक्षात्कार। दर्शन शब्द एउटै छ, तर परिस्थिति बसात त्यसका भिन्न भिन्न अर्थ हुँदै जान्छ। र यो सामान्य दर्शन भन्दा हाम्रो विशेष दर्शन हो। सामान्य दर्शनमा के हुन्छ भने मोटामोटी देखियो, बाहिरबाट हामीले जानियो, तर त्यसको अन्तस्थलमा गएर हामीले जानिँदैन के हो रहस्य भन्ने कुरो। हामीलाई अब अनित्यलाई नित्य, असत्यलाई सत्य, दुःखदायी विषयलाई सुखदायी, अस्थायीलाई स्थायी को रूपमा चाहिँ हामीले दर्शन गरिरहेका हुन्छौँ। तर वस्तुतः ठिकसँग दर्शन गर्ने हो भने पदार्थको विवेचन गर्नुपर्ने हुन्छ, त्यसको छानबिन गर्नुपर्ने हुन्छ। र त्यसलाई ठिकसँग जानेपछि हाम्रा भ्रमहरू कतिपय टुट्न सक्छन्, निश्चित टुट्छन्। सम्यक दर्शन सम्पन्न यो दर्शनबाट हुन्छ के? पहिले त हामीले आज प्राथमिक दिन हो, पहिले त यो पनि बुझ्नुपर्छ कि यो दर्शन जानेर के फाइदा हुन्छ, के लाभ हुन्छ। प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। प्रयोजन बिना मन्द व्यक्ति पनि कुनै कार्यमा प्रवृत्त हुँदैन। त हामीले दर्शनको ज्ञान गर्यौं, सुन्यौं, सुनायौं, त्यसबाट फाइदा के हो? केवल पढाउनमा चातुर्य उपलब्ध हुन्छ। दर्शन सुनाएर हामी विद्वानको रूपमा प्रतिष्ठित हुन्छौं, यही हाम्रो लाभ हो। इन्टरभ्यूमा हामी सफल हुन सक्छौं, यति मात्रै लाभ हो कि अरू पनि के लाभ छ? यो हाम्रो विचारणीय कुरा छ। र सम्यक दर्शन सम्पन्न कर्मभिर न निबध्यते। यो श्लोक जहाँसुकै पाइँदैन। हजुरहरूले थोडा सा यसलाई स्मरण राख्नु होला। श्लोक त माने प्रसिद्ध छ, मनुस्मृतिकै श्लोक हो, तर त्यति बजारमा आउन सक्दैन छानबिन गरेर।
सम्यक दर्शन संपन्न कर्मभिर न निबध्यते दर्शनेन विहीनस्तु संसारम प्रतिपद्यते। दर्शन को प्रयोजन त्यहाँ बताइएको छ कि जो सम्यक दर्शन सम्पन्न व्यक्ति हुन्छ त्यो कर्मका बन्धनमा पर्दैन र दर्शनेन विहीनस्तु संसारम प्रतिपद्यते, संसारमा चाहिँ ऊ परिरहन्छ। वो संसारको जनन मरण रूप संसारको चक्रमा ऊ घुमिरहन्छ। संसारमा पर्नुको मतलब चाहिँ जो के हो भने दिमागमा संसार घुस्नु। संसारमा त सबैले आउन जरुरी नै छ, हामी संसारमै छौँ र यतिको सत्संग गरिराखेका छौँ। पानीमाथि नाउद्वारा आरूढ भएर मात्रै हामी समुद्र पार गर्न सक्छौँ, तर नौकामाथि चाहिँ पानी घुस्यो भने चाहिँ हामी फेरि समुद्र पार जान सक्दैनौँ। त्यस कारणले संसारमा हामी रहौँ तर हामी भित्र चाहिँ संसार नघुसोस्। यिनै प्रयोजनलाई लिएर अनादिकालदेखि नै चिन्तन मननको प्रक्रिया सुरु भयो। त्यसमा हाम्रो जो सांख्य दर्शन जसलाई भनिन्छ यसको महत्त्वपूर्ण स्थान छ। सम्पूर्ण शास्त्रहरूमा, सबै पुराणहरूमा यसको चर्चा आउँछ, विचार विमर्श आउँछ, यसका तत्त्वहरूको विचार विमर्श आउँछ सबैतिर। र यो दर्शनलाई मूल दर्शन, प्राचीन दर्शन पनि भनिन्छ। कपिलदेव भगवान यसका चाहिँ समुद्भावक हुनुहुन्छ यो मानिएको छ र यसमा धेरै विचार विमर्शहरू छन्, तर हामीहरूले मूल रूपमा हेर्दै जानुपर्छ। र यो सांख्य दर्शनको आवश्यकता किन भन्दाखेरि यो सांख्य दर्शनकै प्रथम पद्यमै यसको संकेत गरिएको छ कि यति दर्शनहरू अरू पनि छन्, धेरै उपायहरू छन्। यो सांख्य दर्शनको प्रारम्भ किन गर्ने भन्दा दुःखत्रयाभिघाता जिज्ञासा तदपघातके हेतौ दृष्टेशा पार्थाच्यन्नैकान्तात्यन्ततो भावात्। यो चाहिँ भगवान कपिलदेवले अनुभव गर्नुभयो कि यो समस्त संसार चाहिँ दुःख त्रयले पीडित छ, सन्तप्त छ। भगवान बुद्धले पनि त्यही दुःख देख्नु भएको थियो पछाडि। भगवान बुद्धमाथि पनि सांख्य दर्शनको अलिअलि प्रभाव पाइएको छ हामीले, क्योंकि बुद्ध चरितममा यसको संकेत मैले भेटाएको छु। बुद्ध चरितम जो ग्रन्थ छ अश्वघोषद्वारा प्रणीत, त्यसमा चाहिँ यसको उल्लेख छ, सूत्र रूपमा उल्लेख छ। तो दुःख त्रयाभिघाता जिज्ञासा तदपघातके हेतौ भनेको चाहिँ यो संसारमा चाहिँ तीन प्रकारका दुःख हुन्छन्, आदि दैविक, आदि भौतिक, आध्यात्मिक। यसको अभिघातले यी दुःखहरूका थपेडाले चाहिँ यो जीव चाहिँ हमेशा सन्तप्त भइरहेको हुन्छ र उसका मनमा एउटा इच्छा हुन्छ, जिज्ञासा हुन्छ कि म यो दुःखबाट मुक्त भऊँ, दुःखबाट पार जाऊँ, दुःख छुटोस्। यस प्रकारको अभिलाषा, इच्छा सबै विवेकशील प्राणीमा हुन्छ, मनुष्यमा हुन्छ विशेष गरेर जिज्ञासा। आदि दैविक के हो? यो दैव सम्बन्धी हो, जो हाम्रा हातमा हुँदैन। जस्तै अब वज्रपात, हिमपात, भूस्खलन, भूकम्प आदि ठुला ठुला आपद विपदहरू जसको चपेटामा यो पूरा ब्रह्माण्ड छ, अमेरिकादेखि लिएर सबै यहाँसम्म कसैलाई छोडेको छैन। त्यसले यो आदि दैविक दुःखबाट कोही छुट्न सकेको छैन। आदि भौतिक माने पशु पक्षी मनुष्य इत्यादिबाट जो कष्ट दुःख हुन्छ, सर्प वृश्चिक आदि जानवरबाट दुःख कष्ट हुन्छ, कुकुर आदिबाट हुन्छ। यो दुःख पनि सर्वत्र व्याप्त नै छ, कहीँ न कहीँ यसको चपेटमा आउनै पर्छ। अब एउटा अर्को छ आध्यात्मिक दुःख। आध्यात्मिक दुःख भनेको मन सम्बन्धी दुःख हो। आत्मनि भवम आध्यात्मम, यहाँ मनलाई लिएको छ र त्यो मनमा
प्रिय वियोग अप्रिय संयोग रूपी जो दुख हुन्छ त्यो गहराइसँग घुसेको हुन्छ कि यम चिन्तयामि सततम मैसा विरक्ता, जसलाई म चाहन्छु त्यो विरक्त छ, जो मैले चाहन्छु त्यो उपलब्धै हुँदैन। श्लोक जान्नुहुन्छ होला सायद उहाँले। मान्छे बडा परेशान भइराखेका हुन्छन् चाहिँ यो एउटा श्रृंगार टाइपको श्लोक हो। कुनै प्रेमीले भन्छ अत्यन्त परेशान भएर कि यम चिन्तयामि सततम मैसा विरक्ता, जसलाई म चाहन्छु त्यो मदेखि विरक्त छ। साप्यन्य मिच्छति जनम, त्यसले चाहिँ अर्को मान्छेलाई चाहन्छ। सज्जनोन्य सक्त, त्यो मान्छे चाहिँ अर्कातिर लागिरहेछ फेरि। अस्मत् कृते च परितुष्यति काचिदन्या, मतिर चाहिँ जे कोही अर्की प्रसन्न छे। धिक्ताम च तम च मदनं च इमाम च माम च, धिक्कारोस् त्यसलाई पनि, उसलाई पनि, यसलाई पनि, यो कामलाई पनि सबैलाई धिक्कारोस् भनेर थाकेर एउटा प्रेमीले परेशान भएर चाहिँ यो मानसिक दुःख हो। त्यसमा केही छैन तर खडा हुन्छ बखेडा छैन, लम्बा हुन्छ फेरि त्यो। प्रिय वियोग अप्रिय संयोग, सारा वैभव समृद्धि करोडौं, अब तो करोड पनि बहुत छोटो भई सानो भइसक्यो यता त। अरबौं खरबौं 10 करोड का घोटाला कर दिया भन्ने सुनिन्छ भनेपछि करोडको के भन्ने, लाखौं का घोटाला भनेपछि यस्ता करोडौं अरब खरब पैसा छ, सब छ। एउटा घरमा छापा मारेको अस्ति यहाँ भारतको कानपुरमा, नोटै नोट नोटै नोट यस्तो निक्लियो कि त्यो गिन्ती गर्ने 5-6 वटा मसिन ल्याएर गिन्दा पनि हप्तौंसम्म त्यो पैसा गिन्न लाग्यो। भले 200 करोड कति निक्लियो अरे त्यसबाट। त्यो थुपारेको किन हो, के मतलब हो त्यो चाहिँ? भनेपछि यो मनुष्य त्यस्तो हुन्छ। त्यो कानपुरको मान्छेलाई मात्रै भन्ने कुरो होइन, हामीमा पनि त्यो परमाणु छ होला। मौका पऱ्यो भने त्यसै गरिने थियो कि। भनेपछि यो जो मानसिक कष्ट छ, यो आफूले चाहेको कुरा मिल्दैन, नचाहेको कुरा हाजिर हुन्छ, यसबाट सबै चाहिँ घेरिएका हुन्छन्। चाहे वो विकसित होस्, विकासशील होस्, चाहे अमेरिका होस्, अस्ट्रेलिया होस्, कहीँ पनि होस्, यसबाट बाहिर छैन। तिनै दुखबाट कोही पनि बाहिर छैन। भनेपछि दुःख त्रया, पहिले दुःखको अनुभव गर्नु पर्यो मान्छेले। पशुलाई धेरै अनुभवै हुँदैन दुःखको। दुःखको अनुभव गर्नका लागि पनि संवेदनशील हुनुपर्छ, विवेकी हुनुपर्छ, चिन्तन मनन गर्नुपर्छ। सर्वम दुःखम विवेकिनाम, विवेक हुनुपर्छ। भगवान बुद्धलाई धेरै तपस्या गरेपछि अनि त्यहाँबाट दुःखको अनुभव भएको छ, पहिला भएको थिएन त्यस्तो। त्यत्रो कठोर तपस्या गरेर तत्व साक्षात्कार भएपछि उहाँले भन्नुभयो, कोनु हाँसो किमानन्दो नित्यम प्रज्वलिते गृहे, पुरा आगो लागेको छ चारैपट्टि संसारमा, अब यसमा कुन हास परिहास, कौन सा आनन्द मनाना है? अरे बाप, जब हामीले दुःख दर्शन गर्छौं, एक एक प्राणीमा सर्वत्र देख्न थाल्छौं त हामी छटपटाउन थाल्छौं कि अब के गरौं। दुःख पंक जगत उद्धिर्षु भगवान गौतम न्याय शास्त्रम प्रणिनाय। दुःख पंकमा निमग्न जगतलाई देखेर चाहिँ भगवान गौतम ऋषिले चाहिँ न्याय शास्त्रको प्रणयन गर्नुभयो। कपिलदेव भगवान जी सांख्य शास्त्रको प्रवर्तन गर्न लाग्नुभयो, यो दुःख देखेर दुःखबाट छुटाउनको लागि। व्यासजी त्यसैको लागि प्रवृत्त हुनु भएको हो। सबै शास्त्रहरूको प्रवृत्ति त्यसैको लागि। तर त्यो दुःख चाहिँ सीमित दृष्टि, स्वार्थ दृष्टि भयो भने बस आफ्नो पेट भरियो भने आनन्द, कहाँ दुःख देखिन्छ? भनेपछि दुःख देख्नका लागि पनि विवेकित्वको उत्पत्ति हुन आवश्यक छ। सर्वम दुःखम विवेकिनाम। र यो अनुभव र अनुभवका साथमा शास्त्र पनि मिलाउँदै जानुपर्छ। हामीले शास्त्रका साथमा अनुभव पनि मिलाउनुपर्छ, अनि मात्रै त्यो सार्थक हुन्छ। भनेपछि 3 प्रकारका यी दुःखले सन्तप्त प्राणीहरू छन् संसारमा। र विवेकी व्यक्तिका मनमा एउटा जिज्ञासा हुन्छ कि यो दुःखबाट छुट्न पायो भने।
पैसाको कमी छ चाहिँ कमसेकम डलर सलर भयो हुन्थ्यो चाहिँ त्यसबाट पैसाको कमी ठिक हुन्छ कि क्या हो वास्तविकताको कुरा छ विदेश कौन कौन जाएगा भनेर एकखेप यहाँ भारतमा भर्खरै एक ठाउँमा कसैले सोधे अरे संगठनका मान्छेले छात्रहरूमा भिड भएका ठाउँमा चाहिँ कौन कौन विदेश जाना चाहता है भनेर यसरी हात उठाउन लगाएको सबैले उठाएछ अब उनीहरूलाई थाहा पनि छैन कि विदेश भन् शब्दले यहाँ के ग्रहण गरियो अमेरिका हो कि अस्ट्रेलिया हो कि कतार का लागि हात उठो कि के उठो छैन टुङ्गो सुङ्गो छैन विदेशका नाममा हात उठो नेपालमा पनि अब पुरै त्यसरी नै हात उठला तर कुन विदेश हो थाहा छैन विदेश भएपछि भइगयो त्यहाँ चाहिँ अब नोटै फलिहाल्छ कि क्या हो भन्ने जस्तो मानसिकता चाहिँ एउटा उब्जिएको छ दिमागमा चाहिँ भनेपछि त्यो एउटा बढ्दै जान्छ त्यो पनि दुःखको कारण हुन्छ एउटा चाहिँ भनेपछि जिज्ञासा हुन्छ कि दुःखबाट कैसे छुटौँ कसरी छुट्ने हो अनेक उपाय पनि गर्छ मान्छेले दृष्टे सा पार्था चेन यो सांख्य दर्शनको फाउन्डेसन भन्दैछु सकिएन भने फेरि अर्को एपिसोड हामीले चलाउन सकिन्छ किनभने हाम्रो यहाँ यो जजमानीवाला सप्ताह होइन कि हड्याङहुडुङ गरेर 7 दिनमा भागवत सक्ने आवश्यकता छैन म पनि आरामसँग चल्छु हजुरहरू पनि आनन्द लिनलाई आउनु भएको छ आनन्द लिएर जति हुन्छ त्यति हामीले ग्रहण गर्ने कोसिस गर्नुपर्छ र दुःखबाट सन्त्रस्त मनुष्यहरूका मनमा एउटा दुःखबाट छुट्ने जिज्ञासा उत्पन्न हुन्छ पहिलो पोइन्ट र फेरि कपिलदेव भगवानले सोच्नुभयो दृष्टेसा पार्था चेत यदि संसारमा पनि दुःखबाट छुट्ने उपायहरू धेरै छन् दुःख छ त अनेक प्रकारका उपाय चाहिँ एयर कन्डिसन बिल्डिङहरू चाहिँ हजुरहरू अमेरिकामा हुनुहुन्छ यो शरीरले पनि 1 महिना घुमेर आयो देख्यो चाहिँ ठण्डीमा ठण्डी गर्मीमा गर्मी माने जसरी दुःख कष्ट हुँदैन त्यो सारा सुविधा बनाएको छ कहीं केही छोडेको छैन चाहिँ सारा उपाय गरिराखेको छ पुरा घरै एयर कन्डिसन छ उपाय गरेका छ भूकम्प रोधी घर बनेका छन् वज्रपातले पनि न डगमगाउने घर बनेका छन् भनेपछि मनुष्यहरूले उपाय पनि धेरै गरेका छन् दबाईको आविष्कार भएको छ कोरोना निक्लियो त त्यसको लागि पनि इन्जेक्सन निक्लिएर चाहिँ कोरोनाको पनि शमन हुँदैछ भनेपछि सारा दुःखको आदि भौतिक आदि दैविक आध्यात्मिकको त उपाय यहाँ चाहिँ जो भइराखेको छ आध्यात्मिकको उपाय पनि सत्संग आदि द्वारा चिन्तन द्वारा चाहिँ शमनको उपाय हुन्छ त भनेपछि यीको समस्या छ यी समाधान भइराखेको छ यो सांख्य दर्शनको समाधान खोज्न किन जाने अकेचिन मधुबिन्दे त किमर्थम पर्वतम व्रजेत भन्ने एउटा कहावत छ संस्कृतमा हजुरहरू संस्कृतका विद्वान हुनुहुन्छ सुन्नु भएको होला धेरैले घरैमा मौरी पालेको हुन्छ धेरैजना व्यक्तिहरूले अब ती मह भेटिन्छ भने मह खोज्नका लागि किन पर्वतम व्रजेत भने डाँडा काँडामा गएर रुख ढालेर पुरा चाहिँ बाल्यकालमा हामीले देखेका थियौं बडा मेहनत गर्नु पर्थ्यो किमर्थम पर्वतम व्रजेत जब यी समस्याको समाधान भइराखेको छ आरामसँग त किन यो फेरि सांख्य दर्शनमा टाउको दुखाउनु यत्रो श्लोक रटेर परेशान हो यो बहुत आवश्यक विचार आयो तब अन्तिममा भन्छ नैकान्तात्यन्ततो भावात बात तो सही है तर यो सांसारिक उपाय जो तपाईहरुले गर्नुहुन्छ हामी सबैले गर्छौं दुःख निवृत्तिको लागि यो ऐकान्तिक निवृत्ति यसबाट हुन्न एकपल्ट टेब्लेट खायो प्यारासिटामोल खायो फेरि 2 दिन पछाडी फेरि टाउको दुख्छ कोरोनाको एउटा सुई लगायो फेरि डबल डोज आयो त्यहाँबाट बुस्टरको बुस्टर कतिजनाले त यहाँ 10-20 सुई लगाइसके अरे त्यो स्थिति भइसकेको छ कति सुई लगाउने आँखा बिग्रिएर यहाँ 2-3 पल्ट भइसक्यो मैले नै सुई लगाएको पहिले अपरेसन गरियो त्यस पछाडी इन्जेक्सन लगाना पडेगा भनो इन्जेक्सन लगाएर चाहिँ जो खिचियो सालभरसम्म
अब फेरि आँखाले साथ छोड्दैछ। अब फेरि गएपछि भन्छ एक बार और इन्जेक्सन लगेगा। फेरि 40-50 हजारको खर्च पनि भयो, इन्जेक्सन पनि भयो, फेरि कति दिन चल्ने हो भनेपछि लौकिक उपाय जो छ यो स्थायी समाधान हुन्न। एकखेप गरो फेरि उल्टिएर फेरि आइहाल्छ भनेपछि रिपिटिसन हुन्छ। स्थायी रूपले समस्याको समाधान लौकिक उपायले हुन सक्दैन। त्यसकारणले असली उपाय ज्ञान मार्गबाटै जानुपर्छ। ज्ञानबाटै ज्ञानेन मुक्तिर् न तु मण्डनेन। क्या बात है। धेरै साधु सन्तहरूको पनि यहाँ कुरा आयो। धेरै सन्तहरू पनि हुनुहुन्छ मण्डन भने एकदम लामा लामा दाढी राखो, कपाल सपाल पालो, तिलक चंदन पूरा ताम झाम सब छ, उससे थोड़े मुक्ति हो जाएगा। इसलिए मुक्ति उन ज्ञानेन मुक्तिर् नहीं ज्ञानेन सदृशम पवित्रम यह विद्यते तत् स्वयं योग संसिद्ध काले नात्मनि विद्यति। ज्ञान भनेपछि यो ज्ञान मार्ग हो सांख्य दर्शन भने। र सिद्ध भयो कि अब सांख्य दर्शन जान्न जरुरी छ, किनभने लौकिक उपायबाट दुःखको निवृत्ति आत्यन्तिक रूपमा सम्भव छैन। यति सम्झाइसकेपछि सांख्य दर्शन अगाडि बढ्छ। यहाँ अलिकति रोचक कुरो पनि हजुरहरूलाई म बताउन चाहन्छु। त्यस पछाडि कुनै त्यहाँ विद्वान बसेको हुन्छ, उसले भन्छ अरे सांख्य दर्शन की आवश्यकता नहीं है, जरुरत छैन, हाम्रो वैदिक उपाय छ नि। वैदिक उपाय छ। वैदिक उपायमा के भनिएको छ भने स्वर्ग कामो यजेत भनिएको छ। अब स्वर्ग भनेको के हो भनेको जहाँ दुःखको अभाव छ, जहाँ दुःख छैन त्यसैलाई स्वर्ग भनिन्छ। कपिल देवजी भगवानले त भन्नुभएको छ कि यही नरक स्वर्ग इति मात्र प्रत्यक्षते पनि भनेको छ। त्यो प्रसङ्ग म बताउँला पछाडि। सालभरिको बुकिङ छ आफ्नो, कि जल्दीबाजी गर्ने जरुरत छैन। यही नरक स्वर्ग, नरक र स्वर्ग यही छ पनि भनेको छ है। र स्वर्ग भनेको यन्न दुःखेन सम्भिन्नम न च ग्रस्त मनन्तरम अभिलाषो पनितम च तत्सुखम स्वः पदास्पदम। जो दुःख से मिलिया छैन, दुःखसँग सम्मिश्रित छैन र अभिलाषा अनुरूप जहाँ पदार्थको प्राप्ति हुन्छ त्यसलाई स्वर्ग भनिन्छ। स्वर्गे लोके न भयम किंच नास्ति न तत्र त्वं न जरया विभेति उभे तीर्थवा संया पिपासे शोकादिगो मोदते स्वर्ग लोके। यस्तो हुन्छ स्वर्ग भनेको। चूड़ामणि जी सुन रहे होंगे, उनके लिए एक बढ़िया बताता हूँ। स्वर्ग में के हुन्छ? बहुत सुंदरी हास जय ढल किन्या बदन चंद्रमा झै कटाक्ष तिगर्न्या अति लामो चुल्ठो सफेद चोली लाई मधुर स्वरले बोल्दछन् गीत गाई। ये स्वर्ग है। आनंदै आनंद, पूरा परमानंद को स्थान हो त्यो स्वर्ग चाहिँ कसरी पाइन्छ? स्वर्ग काम हो यजेत। सीधे भने यज्ञ करे स्वर्ग मिलेगा। तो अब यज्ञ गर्दा भइगयो नि। अब यो ज्ञान भनेको त बडो अप्ठ्यारो कुरो छ। त्यो यो त फेरि ज्ञान गर्ने भनेपछि मान्छे चाहिँ भरे कोदालो चलाउँछ दिनभरि, त्यो आसान छ। चाहिँ हात खुट्टा चलाउनु मात्रै छ। तर बुद्धि चलाउनु, बुद्धि चलाए बिस्ता आफ्नो खिस्किएर सबै तल झर्नु पर्छ। आफ्नो अज्ञानतालाई स्वीकार गर्नुपर्छ, झुक्न सक्नुपर्छ। मान्छे जो एउटा अभिमानमा ठाडिएर बसेको हुन्छ, खिस्किन्छ तल, अरे म त कहाँ पो रहेछु त चाहिँ, जो मेरो त जन्मै बेकार रहेछ भन्ने अस्तित्वको बोध गराइदिन्छ। जब ज्ञानको चर्चा असरी हुन थाल्छ, मान्छे त्यो भुलाएर चाहिँ जो आफ्नो श्रेष्ठतामा लिएर हाइफाइमा कुद्न थालिसकेको हुन्छ। ज्ञान गर्ने बित्तिकै धरातलमा उत्रिन्छ। त्यसकारणले ज्ञानको चर्चामा कोही जान चाहदैन। एउटा वास्तविकता हो। हजुरहरू सबै विद्वान हुनुहुन्छ र म भन्न चाहन्छु, अनुभवद्वारा म भन्दैछु यो कुरा। भनेपछि अब स्वर्ग त स्वर्ग यजेता भनेपछि भैया यज्ञ याग आदि त प्राचीन परम्परामा जति बेला सांख्य दर्शनको विचार हुँदै थियो त्यति बेला सब चलिराखेका थिए। चाहिँ राजसूय बाज पुत्रेष्ट्या यजेत पुत्र कामः
हैन। अब अनेक प्रकारका यज्ञ थिए भनेपछि भगवान कपिलजीले सोच्नुभयो यो कुरो गहिरो हो, तर यसबाट पनि खिस्काउनु पर्छ, किनभने त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, गीतामा त्यसै भनेको छैन भगवान कृष्ण। यो त्रैगुणीय विषय हो। यो दृष्टवदानुश्रविका अलिकति छुवाइदिएको छ वेदलाई पनि। अरूले त आलोचना गरे जौन बौद्धले त, तर यसले समीक्षा गरेको, यो आलोचना होइन। त्यसकारणले मूलोच्छेदी आलोचना नगरेको हुनाले सांख्यलाई कमसेकम नास्तिकमा ल्याइएन। कमसेकम अलिअलि समीक्षा सहन गर्ने क्षमता पनि छ वैदिक परम्परामा। दुःखवत आनुश्रविका स हेविशुद्धिक क्षयातिशय युक्त। यो आनुश्रविका अनुश्रवो वेदः अनुश्रूयते इति अनुश्रवो वेदः अनुश्रविका वैदिकः उपायः दृष्टवत। यो प्रत्यक्ष दृष्ट जो उपाय हामीहरूले गरिएको थियो दुःख निवृत्तिको लागि, त्यस्तै हो यो पनि। गहिरो क्यों, किन त्यस्तो छ भन्दा स हि अविशुद्धि क्षयातिशय युक्त। तीनटा दोष देखाइदियो वैदिक उपायमा कि एउटा त अविशुद्धि छ, अर्को चाहिँ क्षय छ दोष, तेस्रो अतिशय दोष युक्तता छ त्यसमा। अविशुद्धि का मतलब चाहिँ अब जो बलि विधान जो यज्ञमा हुन्छ भन्ने त छैछ, त्यसमा त नकार्न सकिन्न। जति पनि उल्टा टाँगेर चाहिँ मनुष्यहरूले कोसिस गर्छन् कि यो सधैँ थिएन, अर्थ बदल्छन्, के गर्छन्, तर मेरो दिमागमा त यो आएको छैन। जस्तो वेदको अध्ययन गरिन्छ देखिन्छ, वैदिकी हिंसा हिंसा नभवति, यज्ञार्थम पशव सृष्टा स्वयमेव स्वयं भुवा अतस्त्वाम घातयिष्यामि यस्मात् यज्ञे बधो बधा इति छाग पूजन मंत्र इत्यादि सारा विधि विधान छ। षट शतानि नियुज्यन्ते पशूनां मध्यमे हनि अश्वमेधस्य वचनात् उनानि पशुभिस्त्रिभि। ये सिस्टम स्वीकार करना पड़ेगा अपने में था तो। भनेपछि अविशुद्धि हुन्छ, प्राण वियोग हुन्छ। त्यस कारणले यो राम्रो भए पनि हिंसा नभए पनि यो शुद्ध छ भन्न सकिन्न, यसलाई भन्नुहुन्छ कपिलदेवजीहरू। यो अशुद्धि छ यसमा चाहिँ। आन्दोलन गरेर ल्याएको प्रजातन्त्र हो, त्यति शुद्ध छैन। काटमार गरेर चाहिँ कमसेकम हजारौं व्यक्तिहरूको प्राण हरण गरेर ल्याएको हो, नुकसान धेरै गरेको छ, त्यति शुद्ध रूपले आएको छैन। स्वतस्फूर्त जनताका सामूहिक विचारबाट आएको छैन, जबरजस्ती गरिएको छ। त्यस कारणले अशुद्धि त्यहाँ पनि छ। एउटा दोष। क्षय भनेको क्षीणे पुण्य मर्ते लोकम विसन्ति। जति पुण्य छ त्यति स्वर्गमा त्यत्रो कुर्सी पाइने हो। स्वर्ग गयो, स्वर्गमा त राजा त इन्द्रजी हुनुहुन्छ, सानो देवता भएरै घुस्ने हो। उहाँका जो हेड अग्नि, इन्द्र, वायु आदि जो बडा बडा देवता, तिनीहरूका सामना हमेशै झुक्नै पर्ने। अनि नाशवान पनि हुन्छ। क्षीणे पुण्य मर्ते लोकम विसन्ति भनेपछि चाहे जति नै लामो आयु होस्, नाशवान छ भने त भइहाल्छ। अनि अतिशय भनेको त्यही घटबड हुने, सानो ठुलो त्यसमा पनि हुन्छ। त्यस कारणले दोष युक्त छ र लौकिक उपाय जस्तै यो वैदिक उपाय पनि यो पूर्ण रूप से दुख को समाधान गर्नमा असमर्थ छ। त्यस कारणले तद विपरीत श्रेयान व्यक्ता व्यक्तज्ञ विज्ञानात्, त्यसबाट विपरीत अन्य जो सांख्य दर्शनोक्त मार्ग हो, सांख्य दर्शनले साफ साफ शीशामा देखाए जस्तो तिम्रो स्ट्रक्चर ढाँचा देखाइदिन्छ, जसमा व्यक्त के हो, अव्यक्त के हो र ज्ञ के हो, र त्यसको ज्ञान गर्नाले चाहिँ दुःखको निवृत्ति हुन्छ। यो ज्ञानाभावले चाहिँ यहाँ दुःख भइराखेको छ। तद विपरीत श्रेयान व्यक्ता व्यक्तज्ञ विज्ञानात्, यहाँबाट चाहिँ सांख्य दर्शनको उपक्रम चाहिँ सुरु भएको छ। सांख्य दर्शनको उपक्रम यसरी सुरु हुन्छ कि अब जरुरी पर्यो त्यसो भए त
अब यसबाट एउटा के कुरा सिद्ध भयो भने सांख्य दर्शनको प्राचीनता यहाँ सिद्ध हुन आउँछ। किन अरू दर्शनको धेरै चर्चा यहाँ सिधै वैदिकको कुरा गर्यो नि त उसले। भनेपछि अरू पनि दर्शनहरू छन्, वेदान्त दर्शन छ, दर्शन छ, न्याय दर्शन छ त भनेर त यहाँ भने न त। भनेपछि वेद पछाडि खुट्टा टेक्ने दर्शन चाहिँ सिधै सिधै सांख्य हो जस्तो यहाँ चाहिँ जो भाव स्पष्ट हुन्छ र व्यक्तिहरूले भन्छन् पनि यो प्राचीनतम दर्शन। र यो वेदान्त दर्शनहरूको विकास जो छ अब गुप्त रूपमा त सारा दर्शनको अस्तित्व जो वेदमा हुन्छ। असली चीज तो यो छ। यो सांख्य दर्शन पनि वेदान्त दर्शन पनि न्याय यी सबै दर्शनहरू सूत्र रूपमा वेदमा छन्। तर तिनीहरूको आविर्भाव भएर चाहिँ जो विकास हुन्छ त्यो विकासको समय चाहिँ जो यो सांख्य भन्दा पछि नै छ सबै। जस्तै यो शंकराचार्यजी को आविर्भाव पछाडि नै वेदान्त दर्शनले धेरै चाहिँ प्रचार प्राप्त गरेको पाइन्छ। त्योभन्दा पहिला पनि बोधायन आदि वेदान्त दर्शनका ऋषिहरू थिए। शंकराचार्य आदि वेदान्तका प्रचारक हुनुहुन्न। शंकरात् प्राग अद्वैतवाद भन्ने एउटा ग्रन्थ पाइन्छ। काशीमा छ, एउटा टुटी फुटेको किताब मसँग पनि छ। त्यसको नाम हो शंकरात् प्राग अद्वैतवाद भन्ने शंकराचार्य भन्दा पहिलाको अद्वैतवादको विवरण। त्यसमा राम्रो विचार विमर्श दिएको छ र सैकडौं शंकराचार्य भन्दा प्राचीन अद्वैताचार्यहरूको चाहिँ विवरण त्यसमा दिएको छ। त्यसै रामानुजाचार्यजी भन्दा पहिल्यैदेखि यो विशिष्टाद्वैत सिद्धान्त पनि चलिआएको छ वेदैदेखि। किन वेदमा अनन्त विचारहरू छन् र एक पक्षलाई लिएर चाहिँ एउटा चाहिँ सम्प्रदाय खडा भएको छ। वेदमा समष्टि रूपले विचार गरिएको छ। तो भन्नको तात्पर्य के भने सूत्र रूपमा त उहाँ छन्, तर यसको पल्लवन चाहिँ बिस्तारै बिस्तारै देशकाल परिस्थितिका अनुसार हुँदै गएको छ। अब एउटा यहाँ हामीले अरू विचारणीय विषय के छ भने आज त हामीहरू सबै बजारमा देखिराखेका छौँ, सुनिराखेका छौँ, स्वर्गको महत्त्व धेरै घटिसकेको छ। हजुरहरू सबैलाई थाहै छ। जसले पुराण सुन्नुहुन्छ, भागवतको कुरा सुनिन्छ जहाँ तहाँ यताउता, तो आज जो स्वर्ग जो छ, जो वेदमा जति स्वर्गको महत्त्व देखिन्छ त्यो स्वर्ग एकदम डाउन भएर गएको छ आज। र स्वर्गका देवता इन्द्रजी पनि एउटा सानातिना जोकरको रूपमा कहिले यता जाने कहिले उता जाने, कुरा नबुझ्ने, धोका खाने, त्यस्तै मात्रै इन्द्रजीको स्थिति पनि बहुत बेहाल छ। विचार गर्नुहोस्, भागवतमा चाहिँ हेर्नुहोस्, अरू पुराणमा पनि कसरी तपस्या गऱ्यो भने अप्सरा पठाउने, त्यहाँ पनि फेरि असफल भएर आउने, उता चाहिँ गोकुल डुबाउनलाई पानी वर्षाउने, फेरि कृष्णजीले उठाइदिने पुरा पर्वत, त्यता फेल, उता पारिजात वृक्षको काण्डमा पनि कृष्णजी गएर उखाड पुखाड लिएर सबै हिँडिदिनु भयो। भनेपछि इन्द्रजी एक प्रकारले इन्द्रजीको खतम पोइन्ट पावर। तर हामीले ऋग्वेद आदिमा हेर्छौँ त इन्द्रको बहुत धेरै, इन्द्र सूक्त चाहिँ सबै सूक्त भन्दा धेरै पाइन्छ हाम्रो वेदमा। यसो उलट्ने मौका पाउँदाखेरि भनेपछि अब यो सांख्य दर्शनमा जसरी स्वर्गको कुरा गर्यो, अब यो आज हामीहरूलाई समझमा आउँछ कि आज त यहाँ हाम्रो वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ सिधै चल्दैछ। अब वैकुण्ठ भने एकदम आवागमन विवर्जित। स्वर्ग त कसैले चाहँदैन। उतापट्टि चाहिँ रामजीका भक्तले साकेत धाम जान चाहन्छन्, त्यसै वैकुण्ठको अर्को नाम राखिदिएछ। उता हाम्रा निम्बार्काचार्यका उपासक गोलोक धाम, साकेत धाम, वैकुण्ठ धाम, कैलाश धाम, यी दिव्य धाम सबै निक्लिए। अब यहाँ स्वर्ग को कौन पूछ रहा है? गंभीर चीज है चूड़ामणि जी, विचार करी। तो अब त्यति बेला चाहिँ अब जो सांख्य दर्शनले उल्लेख गर्यो, त्यति बेला पहिलो बाजी उनले भन्यो कि यो लौकिक उपायको समान
यो स्वर्गिक उपाय पनि हो। यसबाट चाहिँ दुःखको निवृत्ति हुन्न। कसरी निवृत्ति हुन्छ भन्दा व्यक्ता व्यक्तज्ञ विज्ञान। अब अलिकति ढाँचा साँचा बताएर चाहिँ आज संक्षेपमा म लान्छु। अब पञ्चविंशति तत्व सांख्य दर्शनमा 25 तत्व हुन्छन् भन्ने कुरा त हामी सबैले सुनिराखेकै छ, प्रसिद्ध छ सबैतिर। यो 25 तत्व जान्दा के हुन्छ? यहाँ त 25 भन्दा धेरै हजारौं तत्व जानेर पनि केही पता चलेको छैन। यी 25 तत्वले के गर्छ भन्दा यसको महात्म्य बताएको छ सांख्य दर्शनमा। पञ्चविंशति तत्त्वज्ञो यत्र कुत्राश्रमे वसन् जटी मुंडी शिखी वापि मुच्यते नात्र संशयः। जटी बने ब्रह्मचारी, मुंडी बने मुंडन करने वाला सन्यासी, शिखी बने शिखा धारण करने वाला यो गृहस्थी। चाहे गृहस्थी हो, चाहे सन्यासी हो, चाहे ब्रह्मचारी हो, उसले यदि पंचविंशति तत्व को चाहिँ ज्ञान गर्यो भने मुच्यते, मुक्त हुन्छ, नात्र संशय, यसमा केही संशय छैन भनेर। तो पंचविंशति तत्व के हो भन्दा सांख्य दर्शनले प्रकृतिबाट सुरु गरेको छ। यहाँ अलिकति यही विचारणीय कुरो छ, किनभने भगवान कपिल को जो भागवत पुराण को जो सांख्य छ और जो श्रीमद् भगवत गीता को सांख्य छ, त्यसमा प्रकृतिलाई ईश्वरको अधीन मानिएको छ। मया ध्यक्षेण प्रकृति सूयते सचराचरम। क्षमा गर्नु होला अलिकति मया ध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। यो श्रीमद् भगवत गीतामा भन्छ कि मेरो अध्यक्षतामा, मेरो निर्देशबाट प्रकृतिले समस्त जगतको सृष्टि गर्दछ। यसैबाट चाहिँ जगतको परिवर्तन हुन्छ भन्ने कुरा त्यहाँ आयो। किनभने सांख्य दर्शनमा जो एउटा ग्रन्थमा उपलब्ध छ, जो लेखेका कुरा छन्, ती त सधैँ छन् जहाँसुकै। हामीहरूले चिन्तन गर्नु, मनन गर्नुको तात्पर्य हो त्यसको अन्तस्थलमा के छ, त्यसले के भन्न चाहन्छ, त्यसबाट के निष्कर्ष निक्लिन्छ र त्यसबाट हामीलाई के लाभ हुन्छ। यो केवल श्लोक रटेर चाहिँ रटन्त विद्या क्या मतलब है? दवाई का नाम पूरा रटेको छ लम्बा चौडा, जब त्यसको जब तुम प्रयोग गरिँदैन तबसम्म त्यसले लाभ पुर्याउँदैन। त्यसकारणले हामीहरूले त त्यसलाई यस हिसाबले लिनु पर्यो कि यसबाट हामीलाई के लाभ हुन्छ र समाजलाई पनि हामीहरूले बताउन सक्नु पर्यो कि यसबाट के लाभ छ। प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। तो अब सांख्य दर्शन जो सांख्यकारिका ग्रन्थ छ हाम्रो, त्यही उपलब्ध छ एउटा प्रमाणिक रूपमा अहिले। त्यसमा सिधै मूल प्रकृतिबाट सुरु गरेको छ, ईश्वर तत्वको त्यसमा उल्लेख गरेको छैन। या त जानबुझेर छोडिदिएको हो या त निषेध गरेको हो। निषेध कहीँ गरेको छैन। मूल प्रकृति अविकृति महदाद्या प्रकृति विकृतया सप्त। यी 25 तत्व कसरी ल्याएको छ भने सबै हाम्रा व्यवहारमा आउने तत्व हुन्। कि प्रकृति तत्व, प्रकृति तत्व भनेको चाहिँ सत्व रज तम 3 गुणको साम्यावस्थालाई प्रकृति मानिएको छ। सत्व रजस तमो गुणको साम्यावस्था जो छ प्रकृति हुन्छ। त्यो गुणहरुमा चाहिँ जब विक्षोभ हुन्छ त त्यहाँबाट चाहिँ सृष्टि प्रारम्भ हुन्छ। तो प्रकृति महान, त्यसबाट महत तत्व उत्पन्न हुन्छ। महत तत्व भनेको यो बुद्धि तत्व हो। तथा अहंकार, त्यसबाट अहंकार माने ये जो अहम भन्ने एउटा जो वासना आउँछ, भावना आउँछ,
क्योंकि अहम आएन भने त हामीले केही कामै सुरु गर्नै सकिँदैन। त्यो अहम हुन जरुरी छ। तस्मात् गणश्च षोडशकः, त्यसबाट चाहिँ पंच तन्मात्रा शब्द स्पर्श रूप रस गन्ध इनको सृष्टि हुन्छ। फेरि पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय 10, पंच तन्मात्रा 15 र एउटा मन जोडेर 16। तस्मात् गणश्च षोडशकः, 16 तत्व भए। तस्मादपि षोडशकात् पंचभ्य पंचभूतानि, त्यसमा जो पंच तन्मात्राबाट पंचभूतानि भनेको 5 भूतको सृष्टि हुन्छ। देखि शब्ददेखि आकाशको सूक्ष्म छ कुरा। यी सबै समाधिका कुरा हुन्, विचार गर्नुपर्छ, एकदम सही छन् कुरा। शब्दबाट आकाश तत्वको, स्पर्शबाट चाहिँ वायुको, रूपबाट चाहिँ तेजको, रसबाट चाहिँ जल तत्वको, गन्ध तत्वबाट चाहिँ पृथ्वी तत्वको सृष्टि हुन्छ। शब्द स्पर्श रूप रस गन्ध, शब्द स्पर्श रूप रस गन्ध भनेपछि 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 मा पुगियो। किन 16 को थियो, 16 मा 5 जोडियो, 17, 18, 19, 20, 21 भो, अनि उता प्रकृति महत अहंकार 22, 23, 24। न प्रकृति न विकृति पुरुष, एउटा जो चेतन अधिष्ठाता जो एउटा पुरुष तत्व छ, जसले अनुभव गर्छ, ज्ञान गर्छ, ज्ञानवान जो छ, त्यो 25वां तत्व हुन्छ र 25 तत्व सांख्यका पूरा हुन्छ। 25 तत्व सांख्यका पूरा हुन्छन् र सांख्यले भन्यो कि 25 तत्वको यथावत ज्ञान गरेपछि जटी मुंडी सिखी वापी मुच्यते नात्र संशय, कुनै पनि यसमा संशय छैन। अब यो यिनै 25 तत्वलाई जान्नका लागि सांख्य दर्शनमा अनेक ग्रन्थहरू छन्। यो कोही जादुको छडी होइन कि तुरन्त छडी घुमाइदियो एकैचोटि तत्व साक्षात्कार भइहाल्छ। यसैका लागि सांख्य कारिका छ। सांख्य कारिकामा लगभग 10 टीकाको दर्शन त मैले गरेको छु। सांख्य कारिकामाथि गौडपादाचार्य शंकराचार्य परम गुरुको व्याख्या छ यसमा। वाचस्पति मिश्रको चाहिँ सांख्य तत्व कौमुदी छ, प्रौढ टीका। यसै गरेर 10 टीका जतिको दर्शन संस्कृतमा अनि हिन्दीमा त असंख्य टीकाहरू चाहिँ सांख्य कारिका छ। र एउटा हजुरहरूलाई एउटा विशेष कुरा बताउन चाहन्छु। एक जग्गा मैले पढिरहेको थिएँ, 4थी शताब्दीमा चाइनामा चाहिँ जो चाइनिज भाषामा सांख्य कारिकाको अनुवाद कसैले फेला पारेको छ। सुवर्ण सप्तती भनेको छ अरे उहाँ, स्वर्ण सप्तती। किन यो सप्तती भनेको 70वटा श्लोक छन् यसमा, र त्यसलाई स्वर्ण सप्तती भनेर चाहिँ चाइनिज ट्रान्सलेट गरेको लगभग 4थी शताब्दीको चाहिँ ग्रन्थ प्राप्त गरेको उल्लेख छ। भनेपछि त्योभन्दा प्राचीन हो यो सांख्य कारिका जो ग्रन्थ। र यसलाई समझ्नका लागि फेरि एउटा अर्को तत्व समास सूत्र छ। एउटा तत्व समास सूत्र भन्ने सानो ग्रन्थ छ। त्यसमा चाहिँ त्यस्तै 24-25 सूत्र छन्। अति संक्षेपमा चाहिँ त्यसमा चाहिँ सांख्यको तत्व बताएको छ। एकजना अहिले अमेरिकामै हुनुहुन्छ हाम्रो शिष्य डाक्टर हरिप्रसाद काफले, त्यो तत्व समास सूत्र विषय लिएर चाहिँ शोध कार्य सम्पन्न गरेका छ। हाम्रै निर्देशनमा सम्पन्न गरे र अहिले अमेरिकामा हुनुहुन्छ उनी। तत्व समास सूत्र र त्यो अब फेरि सांख्य दर्शनम भनेर एउटा अर्को ग्रन्थ उपलब्ध हुन्छ जसमा सूत्र छन्, जसलाई सांख्य षडाध्यायी पनि भनिन्छ, 6 अध्याय। त्यो
त्यसमा विज्ञान भिक्षुको भाष्य छ। विज्ञान भिक्षु एकजना विद्वान हुनुहुन्छ, उहाँले त्यसमा प्रौढ भाष्य लेख्नु भएको छ। र यो सांख्य जो सूत्र हो, यो सांख्य दर्शन भन्दा चाहिँ अर्वाचीन हो, यो पछाडि बनिएको हो भन्ने विद्वानहरूको मत छ। जे होस्, लेकिन सांख्य सूत्र छ। र षष्ठी तन्त्र भन्ने एउटा सांख्य दर्शनको प्राचीन ग्रन्थ थियो अरे, तर त्यो ग्रन्थ उपलब्ध हुन्न। किनभने यो आसुरी, यो कपिल देवजीबाट आसुरी, फेरि उहाँका शिष्य प्रशिष्य हुँदै हुँदै यो दर्शन जो बढ्यो र त्यो षष्ठी तन्त्रको चाहिँ उल्लेख मात्र पाइन्छ। र सांख्यकारीको अन्तिममा चाहिँ के भनेको छ भने षष्ठी तन्त्रको सार तत्व चाहिँ खिचेर मैले यसमा राखेको छु। आख्यायिका विवर्जिता पर विरहिता परवाद विवर्जिता चापी। यसमा कुनै प्रकारको कथा कुथुङ्ग्री हामीहरूले जोडेको छैन भन्नुहुन्छ उहाँले, ईश्वर कृष्णजीले। किनभने अब भागवत आदि ग्रन्थमा चाहिँ कुरा सम्झाउनको लागि अनेक प्रकारका कथाको परिकल्पना गरेर अनि तत्त्व सम्झाइएको छ। यो हामीले जानेकै कुरा हो। यो कथाहरू कुनै कुनै सत्य पनि हुन सक्छन्। अब हामीहरूले सत्य भन्नुपर्छ मजबुरीमा कहीँ कहीँ, लेकिन कथाहरू परिकल्पित हुन् र कथाको माध्यमबाट चाहिँ बताउन चाहेको छ कुछ तत्त्व चाहिँ उहाँहरूले। सिधै व्यासजीले यसको इङ्गित गर्नु भएको छ 12वां स्कन्धमा। कथा इमास्ते कथिता महीयसाम विताय लोकेशु यशः परेयुषाम विज्ञान वैराग्य विवक्षया विभोर बचो विभूति न तो पारमार्थ्यम। केवल कथा पकड के मत बैठो, कथाले के भन्न चाहन्छ त्यता ध्यान दिनु भने। र त्यसै गरी यो शास्त्रले के निर्देश गर्न खोज्छ, साधना बहुत गहिरो चाहन्छ यो। त्यसकारणले त्यो सांख्य प्रवचन भाष्य र सांख्य दर्शन र आख्यायिता विरहिता, त यसमा ईश्वर कृष्णजीले के भन्नु हो भने यसमा मैले कुनै पनि कथा सथा जोडेको छैन, सिधे सिधे आफ्नो कुरो बताइयो। परवाद विवर्जिता चापी, अर्काको कुनै प्रकारको खण्डन मण्डन पनि यसमा गरिएको छैन। बिना खण्डन गरिकन दर्शन खडा गर्नु कति ठुलो कुरा हो, विचार गरौँ। गौरवको कुरा हो। श्रीमद् भगवत गीता पनि यसमा छ कि खण्डन मण्डन गरेका छैन। साधारण रूपले कहीँ कहीँ अब इदम ते ना तपस्काय ना भक्ताय कदाचन त्यति त भन्नुपर्छ, तर कुनै दर्शनको खण्डन इधर उधर नभनिकन आफ्नो सठिक बात चाहिँ श्रीमद् भगवत गीतामा बताए। त्यसै गरी सांख्य दर्शनले पनि न फाल्तुका कथा, न तो गीतामा कथा त्यस्तो छ, र न फाल्तुका कथा न खण्डन मण्डन, सिधे सिधे बात। र यसलाई स्वीकार गर्नुहुन्छ उहाँले। आख्यायिका विरहिता परवाद विवर्जिता चापी बताएको छु भनेपछि यी 25 तत्व हुन्, पञ्चविंशति तत्व। अब यसै मैले के भन्न खोजेको भने यी पञ्चविंशति तत्वको एउटा चाहिँ स्थूलाध्ययन, यसलाई समझ्नका लागि अलिकति समय लाग्छ। मोटामोटी म बताइदिँदैछु प्रकृति तत्व के हो, सत्व गुण रजोगुण तमोगुणको विशेषता के हो, सत्व गुण रजोगुणले के गर्छन् भन्दाखेरि यो श्रीमद् गीता भगवत गीताको 14 अध्याय र 17वां अध्यायमा हामीले स्पष्ट रूपमा जान्न सकिन्छ। सत्वगुण रजोगुण तमोगुणको विशेषता यो दुईटा अध्यायमा स्पष्ट रूपमा छर्ल्याङ्गिएको छ। अनि अब महत तत्व, बुद्धि तत्व, फिर अहंकार तत्व, ये अभी ज्ञानेन्द्रिय कर्मेन्द्रिय पंचतन मात्रा त अब भइहाले। पंचतन मात्रा हामीहरूले बुद्धिले सोच्नुपर्छ। ज्ञानेन्द्रिय कर्मेन्द्रिय हाम्रा प्रत्यक्ष छन्, मनको पनि अस्तित्व हामीहरूले जानेको छ। यी सारा सिद्ध भए पुरुष पनि हामीहरूले स्वयं प्रत्यक्ष गरिएको छ। र एक एक प्रकारले अब यो सांख्य दर्शनले चाहिँ के गर्छ भने यिनीहरूको सिद्धि गर्छ। प्रकृति विकृति बताएको छ सबैभन्दा पहिले। प्रकृति विकृति भनेको के हो भने जसले कसैको उत्पत्ति गर्छ भने त्यो प्रकृति कहलाउँछ, र जो वस्तु कसैबाट उत्पन्न हुन्छ भने
त्यो विकृति कहलाउँछ। तो मूल प्रकृति अविकृति, मूल प्रकृति जो छ वो विकार रहित हो। महदाद्या प्रकृति विकृतया सप्त महत तत्वदेखि लिएर पंच तन्मात्रासम्म यी प्रकृति र विकृति दुवै हुन्, उत्पन्न पनि हुन्छन् र उत्पत्ति पनि गर्दछन्। 16 कस्तो विकार हो, जो 16 को विभाग छ ती केवल विकृति हुन्, न प्रकृति न विकृति पुरुष। पुरुष तत्व जो हो न प्रकृति हो न विकृति हो। अब यो प्रकृति को लक्षण के हो? प्रकृति हामीले आँखाले देखिन्न, प्रकृति छ कि छैन, प्रकृतिलाई कसरी मान्ने प्रश्न हुन्छन्। त्यसका लागि सांख्य दर्शनले बताएको छ कुन प्रमाणले कसरी प्रकृति सिद्ध हुन्छ। हामीहरूको ज्ञानको सीमा के हो? म त एक दुई प्रसंग गरेर म उपसंहार गर्न चाहन्छु, किनभने उता अलिकति प्रारम्भमा पनि विलम्ब भयो, फेरि 1 घण्टा भन्दा अधिक भइसक्यो व्याख्यानको पनि। र फेरि किनभने हजुरहरूको लागि त म हाजिर छु हमेशा, त्यसका लागि कोही चिन्ता गर्ने कुरो छैन। र यो एउटा म जानकारी दिन चाहन्छु, युट्युबमा चाहिँ सांख्य दर्शनमाथि 19वटा व्याख्यान मेरा भएका छन्। पहिला गत वर्ष भएका 19 व्याख्यान छन् र प्रतिदिन 3-3 श्लोक 4-4 श्लोक गरेर युनिभर्सिटीको माध्यमबाट भएका छन् र त्यसको पनि अनुशीलन गर्न सकिन्छ। र तर म यहाँ साक्षात पनि डाइरेक्ट पनि यसरी गर्न सक्छु, विचार विमर्श हामीहरूले गर्ने हो। र म यो सोचेर गर्ने होइन कि म यसको आधिकारिक विद्वान हो, मैले यो जानेको छु, तपाईहरुले जान्नु भएको छैन, सम्झाउने हो, यो भाव होइन। हामीहरूले एउटा छलफल हो, विचार विमर्श हो, एउटा अनुभवको कुरा हो कि मैले आफ्नो अनुभवमा यस्तो पाएँ, फेरि हजुरहरूका पनि कुरा सुनिनेछ, विचार विमर्श हुनेछ। र यो बाधे बाधे जायते तत्वबोध, यो तत्वबोध जो छ बादबाट चाहिँ तत्वबोध हुन्छ र हामीहरूले यस प्रकारले अगाडि बढ्नु छ। र बिस्तारै बिस्तारै आफ्ना जति पनि कमी कमजोरीहरू छन् तिनीहरूलाई कमी गरेर चाहिँ चित्तको निर्मलताको सम्पादन जब हामीबाट हुन्छ, मैले हिजो युकेमा पनि त्यसै भनिरहेछु, हजुरहरूलाई जानकारी दिन चाहन्छु। हिजो 4 बजेदेखि लिएर लगभग 6 बजेसम्म युके का विशिष्ट व्यक्तिहरू चाहिँ धेरै राम्रो संख्या थियो र एकदम टॉप लेभलका अधिकारीहरू, डक्टर्सहरू, भारतीय व्यक्तिहरू, नेपालीहरू, भुटानकाहरू, सबैको मध्यमा चाहिँ लगभग 1.5 घण्टाको व्याख्यान पूर्वीय ज्ञान र पश्चिमको बसाई यस विषयमा भएको थियो र बडा आनन्द आएको थियो। र अब प्रातःकाल चाहिँ यो अमेरिकाको सेवा हुँदैछ र यो हामीहरूले चाहिँ प्रकृति इत्यादिको प्रत्यक्ष किन गरिन्न भन्दाखेरि एउटा प्रसङ्ग म सुनाएर उपसंहार गर्छु। हाम्रो सम्भवतः चूडामणि आदि कतिपय विद्वानहरूले जान्नुहुन्छ र एउटा श्लोक त्यहाँ बडा रमणीय छ सांख्य दर्शनमा कि अति दूरात सामीप्यात इंद्रिय घातान मनोनवस्थानात सूक्ष्म्यात व्यवधानात अभिभवात समानाभिहारात च। वस्तु हुँदा हुँदै पनि यति कारणले गर्दाखेरि हामीहरूले त्यसको ज्ञान गर्न सकिन्न अरे। यो हो पनि, शास्त्रले पनि भनौं, प्रत्यक्ष पनि सिद्ध छ। अति दूरात, हाम्रो आँखाको रेन्ज भन्दा टाढा गयो भने हामीहरूले वस्तु छ तर ज्ञान गर्न सकिन्न। तर हामीहरूले यो भन्न सकिन्न कि यो वस्तु छैन, यो वस्तु छैन, काठमाडौँ छैन भन्न सकिन्न। हामीहरूले आँखाले देखिएको छैन यहाँबाट। सामिप्यात, अति सामिप्य भयो, आँखा भित्र केही किरो पसो भने हामीहरूले अर्कालाई हेरेर भनेर आँखा खोलेर देखाउनु पर्छ, त्यति हुन्छ। इन्द्रिय घातात भनेको हाम्रो इन्द्रियको कमी, जस्तै नेत्र दोषको मैले कुरा गर्दैछु। सारा पदार्थ छन् तर आँखामा चाहिँ मोतियाबिन्द भयो, केही भयो भने सारा केही देखिन्न। यसका मतलब पदार्थ छैन भन्ने होइन, आँखा खराब छ। मनोनवस्थानात, मन हाम्रो स्थिर छैन, मनको अनवस्थानता छ, दिमाग भट्किएको छ संसारमा।
अब खोज्छौ तत्त्व, गहिरो छ कुरो। खोज्छौ स्वर्ग, गर्यौ पाप, जान्दैनौ कर्मको गति। रिठ्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। क्या बात है, बचपनमा सानामा पढेको याद आयो। र यो मनुष्यको स्वभाव हो। फाली क्या सुई चोरी करे, करे सुई का दान। माने विचार गर्नुहोस्, मनुष्य बुद्धिलाई भन्दैछ, सन्तले भनेको। फालीका चोरी, फाली लामो गोरु जोत्ने फाली हुन्छ, लगभग 1-2 किलोको हुन्छ होला। फालीका चोरी करे, चोरी गर्ने बेलामा फाली चोर्छ अरे। करे सुईका दान, दान गर्ने बेलामा सुई र सानो लुगा सिउने दान गर्छ। अनि सोच्छ कि इतना दान किया, छत पर चढ़कर लौकत है कब आवत विमान। अरे इतने बड़े दानी विमान किन नआएको स्वर्गलोकबाट। मतलब दानी भनेको यो मनुष्यको स्थितिको विवेचन गरेको सन्तले चाहिँ जो। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति। रिठ्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। तो अति दूरात सामीप्यात इन्द्रिय घातात मनो नवस्थानात मन डिस्टर्ब छ। मन छ अर्कातिर, अब टाइम पासका लागि, सर्टिफिकेटका लागि सेमिनार एटेन्ड गर्दैछ। सेमिनार एटेन्ड कर, सर्टिफिकेट दिखा दियो, प्रमोशन में काम देगा, पीएचडी में काम दिन्छ। सारा यही धन्दा संसारमा चलिरहेको छ। अनि त्यो त्यस्ता मान्छेले चाहिँ जो कहाँ के कुरा भो पतै चल्दैन, मन स्थिर छैन। सौक्ष्म्यात व्यवधानात, कोही सूक्ष्म पदार्थ छ जो हाम्रो आँखाको रेन्ज भन्दा सानो छ, त्यसलाई देख्न सकिन्न। व्यवधानात भनेको चाहिँ यो हाम्रो घरको दिवाल भन्दा पछाडिपट्टि को खडा छ अहिले म बताउन सक्दिनँ, छेउमै होला कोही। बाथरुममा को घुसेको छ त्यो बताउन सकिन्न। अभिभवात समाना भिया, अभिभवात भनेको चाहिँ जस्तै अब प्रधानमन्त्रीका साथमा चाहिँ जो 100-200 मान्छे चल्छन्, कसैको पत्ता चल्छ? कुन सेक्रेटरी आएको थियो, कुन चपरासी आएको थियो, कुन आएको थियो सुरक्षावाला, केवल प्रधानमन्त्री चल्ता है। अभिभूत हुन्छन् सबै चाहिँ जो कहीँ चाहिँ त्यस्तो दुर्घटनामा परे भने पनि बस एउटैको मात्रै नाम आउँछ, अरू त चाहिँ मान्छे नै होइन जस्तो गरिन्छ। अहिले हाम्रो यहाँ भारतको जो सेनाध्यक्षहरूको माथिको जनरल बिपिन रावतको एक्सिडेन्ट भयो भारतमा, सुन्नुभयो होला तपाईहरुले। उसका साथमा धेरै स्टाफहरू थिए, कसैको पत्ता चलेन। केवल एउटाको हल्ला भयो चाहिँ सिडिएस चाहिँ गए भनेपछि अभिभूत हुन्छ। आकाशमा तारा भरिएका छन्, अहिले पनि देखिन्छन्, तर अब सूर्य उदय भएपछि सारा तारा गायब हुन्छन्। अब नहीं दिखाई देता है, नहीं मानते हैं, मूर्खले त त्यही भन्छ नि त। तारा छन् कि छैन आकाश। समाना भियाराच, समाना भियार भनेको यस्तै मान्छेका बीचमा मान्छे घुसोस्। अब यो अनुभव नभएका मान्छेलाई चाहिँ जो वहाँ गएर अमेरिका छोडिदिनु हो भने यसो हेर सबै सेता मान्छे चिन्दैन ठिकसँग, राम्रोसँग दोस्ती नगरिकन अलमली हालिन्छ। उताबाट यता आयो भने जस्ता जस्तै उस्तै छन्, पत्तै चल्दैन। जोसँग ठिकसँग एउटा 1 किलो चामलमा एउटा चामलको दानो उठाएर चाहिँ फेरि हालिदिनुहोस् त्यसैमा, अनि त्यहाँबाट खोज्नुहोस् त्यसैलाई फेरि, पत्तै चल्दैन। समाना भियारत त्यसलाई भनिन्छ। भनेपछि यी अनेक हेतुहरू हुन्छन् जसद्वारा चाहिँ वस्तु विद्यमान हुँदा हुँदै पनि त्यसको ज्ञान गर्न सक्दैन मनुष्यले, क्षुद्र बुद्धिले। त्यस कारणले हामीहरूले यो भन्नुहुन्न कि यो प्रकृति छैन, यो छैन, ऊ छैन। र विश्वासपूर्वक साधना, यो सांख्य दर्शन पनि साधना प्रस्तुत हो। र म यो अन्तिममा यो भन्न चाहन्छु, किनभने अलिकति मेरो यो शरीरले एलाउ गर्ला जस्तो छैन योभन्दा धेरै बोल्न, कि प्रत्येक भारतीय दर्शनहरूको जो तत्त्व हो यो सारा साधनासँग जोडिएको हुन्छ। यो केवल बौद्धिक विलास मात्र होइन, मुखबाट बताउने कुरो मात्रै होइन, यो साधना गरेर अनुभव गर्ने कुरा हुन्छ। र यो प्रत्यक्ष रूपले देखिन्छ प्रकृति तत्त्व। र यो सांख्य दर्शनमा प्रकृतिको सिद्धि गरेको हुन्छ। म अवशिष्ट
यो अन्य व्याख्यानमा त्यसको चाहिँ म संक्षिप्त रूपमा आवश्यकता परेका खण्डमा बताउने छु। फेरि पुरुष तत्व हुन्छ, फेरि प्रकृति पुरुषको जो विभ्रम हो जसले गर्दाखेरि हामी दुःखमा परेका हुन्छौँ, त्यति बताउन जरुरी छ आज कि यो दुःख निवृत्तिको लागि सांख्य दर्शनको चाहिँ उत्पत्ति भएको हो। दुःखको कारण के भन्दा त्यो जो सुख दुःख आदि त्रिगुणात्मक जो बबेला छ, बवाल छ, त्यो प्रकृतिको गुणधर्म हो र पुरुष निर्लेप हुन्छ, अलग्गै बसेको हुन्छ। तर यो अनादि जन्म मरण चक्रका कारणले यो प्रकृति पुरुषको संयोग भएर हामी चलेका हुन्छ र पूर्व संस्कार भावित हुन्छौँ हामीहरू चाहिँ। र यो प्रकृति पुरुषको साथ हुँदा हुँदै प्रकृतिका गुणधर्मलाई आफ्ना गुणधर्म सम्झेर पुरुष चाहिँ परेशान हुने गर्दछ र उसले यो देख्नु पर्यो कि म सनित्योपलब्धि स्वरूपो हमात्मा, न हम मनुष्यो न च देव यक्ष न ब्राह्मण क्षत्रिय न वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहम निज बोध रूपम चिदानंद रूप शिवोहम शिवोहम। यो अद्वैतको दृष्टिले। तर म अजन्मा अभोक्ता अकर्ता म त आत्म तत्व हूँ, न जायते म्रियते वा कदाचित नायम भूत्वा भविता वा न भूया अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। इस शरीर से हमारा संबंध नहीं है। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोष। यसरी बोध गरियो भने फरक पर्छ। यो केवल कपोल कल्पना होइन, किन काफी लगभग 61 वर्ष लागिएको छ यता पनि। र यो केवल बौद्धिक व्यायाम र शास्त्रीय भाषण मात्रै नभएर अलिकति 1-2 पैसा चाहिँ बाबा विश्वनाथको कृपाले अभ्यास गर्ने गरेका छ काशीमा। चूडामणिजी त साथमा रहनु भएको मान्छे हो र छेउछाउको पर्यावरण साथीभाइ यताउति सबै आनन्द बिखेर्ने गरिएको छ जति हुन सक्छ। त्यसकारणले अनुभवका साथमा भन्दैछु कि तत्त्वबोधबाट हाम्रो दुःखको निवृत्ति हुन्छ। जसरी सांसारिक व्यक्ति तत्त्व ज्ञान विहीन व्यक्ति परेशान हुन्छन्, त्यसरी तत्त्वज्ञानी व्यक्ति परेशान हुँदैन। उसलाई थाहा हुन्छ कि यो जन्म पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम सारा दिखाइदिन्छ र आनन्द हुन्छ। दुःख कष्टबाट माथि उठिन्छ। यही सांख्य दर्शनले गराउन चाहन्छ। यहीबाट तत्त्वको प्रारम्भ हुन्छ र यसको उद्देश्य हो दुःख निवृत्ति। यो समस्त जीवको काम्य हुन्छ र यसको प्रारम्भ हाम्रो सांख्य दर्शनबाट आउँछ र यो सांख्य दर्शनमा विचारणीय तत्त्वहरू धेरै छन्। मैले हजुरलाई संकेत गरेँ कि एक दिनका व्याख्यानको विषय होइन मैले भने आफ्नै अब 19 व्याख्यान चाहिँ युट्युबमा छन् र फुर्सदमा जिज्ञासुहरूले त्यसलाई हेर्न सक्नुहुन्छ र स्वयं अनुशीलन गर्नुपर्छ, स्वयं चिन्तन गर्नुपर्छ र नै ज्ञानेन सदृशम पवित्रम इह विद्यते। इह अस्मिन् संसारे जगति तले ज्ञानेन सदृशम ज्ञान तुल्यम किमपि पवित्रम नास्ति तत् स्वयं योग संसिद्ध कालेन आत्मनि विन्दति। त्यो योग द्वारा सिद्ध भएपछि र आफ्ना दोषहरूको निवृत्ति हुँदै गएपछि कालेन भनेको समय प्राप्त भएपछि स्वयं आत्मामा ज्ञान प्राप्त हुन्छ। हामीहरूले त्यो भाँडो चाहिँ सफा गरेर राख्नु पर्यो। हामीहरूले त्यो भाँडो सफा गर्नु पर्यो। हामीहरूले काम क्रोध लोभ इत्यादि दोषलाई चाहिँ दूर गरेर चाहिँ भाँडो क्लियर राखिदिएपछि आफै त्यसमा तत्त्व आउँछ र गुरु आफै उपलब्ध हुन्छ। त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मनः काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत्। एतैर् विमुक्त कौन्तेय तमो द्वारे स्त्रिभिर्नरः आचरत्यात्मनः श्रेयस्ततो याति परां गतिम्। संक्षिप्त रूपमा यति भन्दै हजुरहरू सबैले आनन्दपूर्वक यी कुरा श्रवण गर्नुभयो र एउटा सत्सङ्गमा आज मैले भागवतको अवकाशको दिन थियो आज र 1-2 दिन मैले यो अलिकति स्वास्थ्यको दृष्टिले
भागवतको अवकाश पनि गरिदिएको छु। प्रातःकाल 1-1.5 घण्टा दिनपछि व्याख्यान हुन्छ र तर यो कार्यक्रम चाहिँ पहिलादेखि निर्धारित भएको हुनाले आज यहाँ चाहिँ सम्पन्न गरियो र आत्मवत् सर्वभूतेषु र विशेष गरेर तपाईहरू जति पनि हुनुहुन्छ, जतिजनाको नाम अहिले आयो र यो शरीर जो छ हामी एकै हौं र जहिले आदेश हुन्छ तहिले म सामर्थ्य अनुसार हजुरको सेवामा उपस्थित हुनेछु र जानेको कुरा म बताउनको लागि तत्पर हुनेछु र यथा पिण्डे तथा ब्रह्माण्डको आधारमा तत्त्वज्ञान आत्मज्ञान नै सर्व प्रमुख असली ज्ञान हो, अरु ज्ञानाभास हुन्। यति भन्दै म हजुर सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। जयतु संस्कृतम, जयतु संस्कृतम। हार्दिक आभार आदरणीय गुरु प्राध्यापक डाक्टर हरिप्रसाद अधिकारीज्यू। यहाँले सांख्य दर्शनको विराट विषयलाई आज प्रवेश गराउनु भयो र हामीलाई दोहोऱ्याएर संक्षेपमा भए पनि धेरै विषयवस्तु दिन सफल हुनुभयो। यसका लागि हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो यस कार्यक्रममा नेपालबाट डाक्टर चिन्तामणि योगीज्यू जोडिनु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछु, नमन, हार्दिक नमन, हार्दिक अभिवादन गर्दछु। त्यसै गरी नेपालबाट डाक्टर छत्रपति दाहालज्यू जोडिनु भएको छ। उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु, नमन व्यक्त गर्दछु। त्यसै गरी समाजसेवी त्रिभुवन पाण्डेज्यू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई हार्दिक नमन स्वागत गर्दछु। विश्व रक्तदाता अर्जुन मैनालीज्यू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत तथा नमन गर्दछु। क्यानाडाबाट पण्डित जगदीश गैरीज्यू उपस्थित हुनुभएको छ, जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो कार्यक्रम फेसबुक मार्फतबाट पनि संसारभरिबाट हेरिरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू हाम्रो कार्यक्रममा सुरुदेखि नै सहभागी हुनुहुन्छ। मैले सुरुको स्वागतको क्रममा नाम छुटाएको भए क्षमा प्रार्थी छु। यसरी धेरै सहभागीहरू आज जोडिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वामी राघवेन्द्रज्यू महाराजले बीचबीचमा टिप्पणीहरू दिएर विषयवस्तुलाई अझ प्रष्ट पार्नका लागि सहयोग गरिरहनु भएको छ। यदि च्याट बक्समा हेरेर यहाँहरूले लाभ लिन सक्नुहुनेछ। म अब एकचोटि सहभागीज्यूहरूलाई के अनुरोध गर्दछु भने यहाँहरूको केही प्रश्न छ, अत्यन्त संक्षिप्तमा प्रश्न छ भने हात उठाएर ह्यान्ड रेज गरेर प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु र त्यसको समाधान गर्नुपर्ने भयो भने आदरणीय हरिप्रसाद गुरुज्यूलाई पनि अनुरोध गर्दछु समाधान गर्नुपर्ने स्थितिमा। र ह्यान्ड रेज गरेर केही विषयवस्तु राख्नुपर्ने छ भने राखिदिनु हुन म अनुरोध गर्दछु। र पहिलो ह्यान्ड रेज भएको छ रेवतीराज अधिकारीज्यूको। उहाँ एनआरएनए एनसीसी अमेरिकाको नेपाली संस्कृति साहित्य भाषा कला समितिको को चेयर पनि हुनुहुन्छ। रेवतीजी, प्रणाम गरेँ मैले सुरुमा हजुरलाई। यो सांख्य दर्शनको बारेमा साह्रै गहकिलो र वास्तविक आस्तिक नास्तिकीहरू दर्शनहरू म धेरै नै हजुरले गरेका कुराहरू धेरै टिप्पणी कपीमा टिप्ने पनि प्रयास गरेको छु। मलाई अत्यन्त सान्दर्भिक लाग्यो। जीवन के रहेछ, सांख्य दर्शनले के कुरा सिकाएको रहेछ भन्ने कुराहरू धेरै कुरा बुझ्ने अवसर पनि मिल्यो। यसको लागि यहाँप्रति साह्रै आभारी छु योमा। अनि मेरो एउटा सानो जिज्ञासा मात्र एउटा खालको, जान त म त्यति धेरै कुरा जान्दिनँ। सुन्या छ गुरु मैले गरेका कुराहरू? सुन्या छ, हजुर सुन्या छ। अनि जान्दिनँ, तैपनि मैले यो परदेशमा रहेको हुनाले मैले गुरुहरूसँग खाली अनुरोध गर्न खोजेको, अब हाम्रो नेपाली भाषा साहित्यलाई यस्तो खालको दर्शनबाट अझ विशिष्टीकरण गर्न अझ सजिलो होला जस्तो लाग्छ। गुरुहरूले बेला बेलामा दर्शन दिने र यस्ता दर्शनहरूको बारेमा
बेला बेलामा नेपाली यस्ता संसारभरि रहेका लगभग 1 करोड पपुलेसनहरूमा 1 करोड जुन हाम्रो पपुलेसन छ ती दर्शकहरूको माझमा यस्तो खालको सांख्य दर्शनदेखि लिएर विभिन्न कुराहरूमा गुरुहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यो कुराहरू सुन्न पाए भने अझ यो हाम्रो नेपाली समाज चाहिँ अझ हजुरहरूप्रति ऋणी हुने थियो भन्ने मेरो एउटा अनुरोध हो। अनि दोस्रो कुरा चाहिँ अब हाम्रो नेपाली भाषा यो तल्लो लेभलका बच्चाहरूलाई सिकाउने कुराहरू, यो दर्शनको कुराहरू गराउने कुराहरू अहिले यो विदेशी सकिएपछि हाम्रा पुस्ताले अलिकति असाध्यै कम गरेको अनुभूति हुन्छ। न घरमा न बच्चाहरूलाई नेपाली सिकाउने अथवा यस्ता कुराहरू सिकाउने कुराहरू पनि भइरहन्छ। यो कुरा पनि हजुरहरूले अलिकति पहल गरिदिन पाए हुन्थ्यो है गुरुहरू मार्फत। यसरी अभिभावक मार्फत आइयो भने अझ राम्रो हुन्छ कि भन्ने मेरो आग्रह हो होइन। खास मेरो प्रश्न भन्दा पनि खास मेरो जिज्ञासा मात्र होइन। यति नै हो मेरो कुराहरू, अरू खासै केही छैन गुरु। धन्यवाद यसको लागि, मलाई हजुर यो केही कुरा राखिदिनु भएकोमा धन्यवाद हजुर। हार्दिक आभार रेवती राज अधिकारीज्यू। यसै गरी अरू प्रश्नहरू सांख्य दर्शन सम्बन्धी या अरू कुनै जिज्ञासा छ भने हात उठाएर राखिदिनु हुन, आफ्नो जिज्ञासा प्रस्तुत गरिदिनु हुन अनुरोध छ। हाम्रो न्युयोर्कबाट एटोर्नी एट ल अमेरिकी कानुनका वेत्ता विनोद रोका, साहित्यकार, कवि, आध्यात्मिक क्षेत्रका चिन्तक, आध्यात्मिक गीत भजन लेख्नुहुन्छ विनोद रोकाज्यू। यहाँले हात उठाउनु भएकोले मैले अनम्युट गरेको छु। विनोद रोकाज्यू। गुरुदेवलाई प्रणाम। गुरुदेव, मेरो एउटा जिज्ञासा हुन त हजुरको 20वटा जति चाहिँ रहेछ सांख्य दर्शनको युट्युबमा पनि हेरौँला, कतिपय कुरा त्यहाँबाट पनि थाहा होला। गुरुदेवले जुन हाम्रो चाहिँ अघि हामी 25 तत्त्वको कुरा गऱ्यौँ, 24 तत्त्वको पछिको जुन चाहिँ पुरुष तत्त्व चाहिँ 25औं हो, त्यो तत्त्वको लागि चाहिँ के छ भनेदेखि तपाईँले भनेर त्यसपछि अभ्यासबाट त्यसको अनुभूतिको जुन कुरा गर्नुभयो, त्यसमा मलाई एउटा सानो जिज्ञासा के राखेको भने जस्तो बुद्ध दर्शनको पनि हजुरले त्यहाँ बिचमा काहीँ छाउनु भयो। त्यो बुद्ध दर्शन अन्तर्गत जस्तो ध्यान पद्धतिबाट अगाडि जुन बढिने त्यो साधकहरूको जिज्ञासामा त्यो 25औं तत्त्वलाई त्यहाँ चाहिँ उनीहरूले टोटली चाहिँ के छ अस्वीकार गरेको अवस्था छ कि, या त्यहाँ बौद्ध दर्शनमा चाहिँ यो 25औं तत्त्व जुन चेतन तत्त्व छ त्यसलाई कसरी हेरिएको रहेछ त्यो हजुरको अध्ययनबाट? त्यो बारेमा अलिकता जानकारी भए बडा आभार व्यक्त गर्ने थिएँ गुरुदेव। हजुर, मैले हरिप्रसाद गुरुज्यूलाई अनुरोध गरेँ, अरू हात नउठेको हुनाले। हजुर, बहुत राम्रो प्रश्न गर्नुभयो हजुरले, बहुत खुसी लाग्यो उहाँलाई, धन्यवाद छ मेरो। र यो सान्दर्भिक प्रश्न हो, क्योंकि बौद्ध दर्शन चाहिँ जो छ अनात्मवादी हो भनेर भनिन्छ र हो पनि, अनात्मवादी दर्शन हो। तर मुख्य कुरो जो एउटा चाहिँ बौद्ध दर्शनमा एउटा ग्रन्थ छ विज्ञप्ति मात्रता सिद्धि, हजुरलाई म बताउन चाहन्छु। यो आचार्य वसुबन्धुको ग्रन्थ हो विज्ञप्ति मात्रता सिद्धि। भनेको त्यो चेतन जो तत्त्व हो त्यसलाई त्यहाँ स्वीकार गरेको छ। चेतन तत्त्व जो छ त्यो सर्वम क्षणिक भए पनि त्यो चेतन तत्त्वको निरन्तरतालाई बौद्ध दर्शनले स्वीकार गरेको छ। त्यसकारणले कहीँ न कहीँ त्यो चेतनको बिना त हामीहरूले कुनै दर्शन खडा गर्नै सकिँदैन। भरे त्यसलाई पर्मानेन्ट माने पनि नमाने पनि। म एउटा हजुरलाई आचार्य नागार्जुनको एउटा श्लोक सुनाउन चाहन्छु। उनले तत्त्व कस्तो छ भनेर बताउनुहुन्छ, त्यो श्लोक सुनौ। अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकार्थम अनार्थम अनागमम अनिर्गमम य प्रतीत्य समुत्पादम प्रपंचोपशमम शिवम देशयामास सम्बुद्धस्तम वन्दे वदताम्बरम। भनेपछि कस्तो तत्त्व बुद्धले बताए अरे भने प्रपंचोपशमम, जहाँ गएर समस्त प्रपञ्चको उपशम हुन्छ, जो शिवम छ। शिवम भनेको छ त्यसलाई। शिवम भनेको परम कल्याणमय जो तत्त्व छ, त्यस्तो तत्त्वको उपदेश दिने जे
भगवान बुद्धलाई मेरो प्रणाम छ भनेर आचार्य चाहिँ उहाँले भन्नु भएको छ। त्यसकारणले जति पनि मैले बौद्ध दर्शनको अध्ययन यो महायान बौद्ध दर्शनको विशेष गरेर गरेँ, बोधिचर्य अवतारदेखि लिएर चाहिँ महायान सूत्रालङ्कार, मूल माध्यमिक कारिका, विज्ञप्ति मात्रता सिद्धि, अभिधर्म कोश आदि, यी सबैहरूमा चाहिँ जो तत्त्व जो छ त्यो व्याप्त छ। किनभने तत्त्व बिना कहीँ केही काम हुन सक्दैन। त्यसकारणले कहीँ केही विभेद छैन, केवल एउटा त्यसको प्रतिपादन गर्ने शैली मात्रै पृथक हो भन्ने यो हाम्रो धारणा छ। र हामी यस्तै सबै सनातनीहरूले त्यो स्वीकार गरेका छ र भगवान बुद्धलाई पनि अवतारको रूपमा पनि स्वीकार गरेको छ। त्यो हाम्रो पक्षबाट हो। कतिपय बौद्धहरूले यसमा चाहिँ जो अलिकति विध्वंसकारी दिमागका जो हुन्छन् उनीहरूलाई लाग्छ कि यो हिन्दूहरूले दबाउनका लागि हामीहरूलाई यस्तो भन्दैछन् भनेर चाहिँ विरोध पनि गरेका थिए। मेरो एउटा व्याख्यान भएको थियो युकेमा, त्यसमा अलिकति गरे पनि। तर म हजुरलाई यो बताउन चाहन्छु कि लगभग 400-500 बौद्ध भिक्षुहरूलाई संस्कृत सिकाउने सौभाग्य यो साना शरीरलाई मिलेको छ। यो शरीरको के सामर्थ्य छ त्यति। तर म बौद्ध संस्थानमा 5 वर्ष सिक्किममा पढाएर आएको हुँ। त्यसमा 400-500 भिक्षु चाहिँ मैले पढाएँ र त्यसमा ठुल्ठुला रिम्पोछेहरू जसले चाहिँ संस्कृतको ज्ञान गर्नुभयो। र अहिले पनि कर्मा साङ्पो आदि जो नेपाल यो लुम्बिनी विकास कोषका माननीय उपाध्यक्ष हुनुहुन्छ, बोधिचर्य अवतार मसँगै उहाँले पढ्नु भएको र सारा विचार विमर्श हामीसँग चलिरहन्छ उहाँहरूको र स्वीकार गर्नुहुन्छ। र त्यसकारणले यो चेतना तत्त्व जो छ त्यो कुनै जकडियोस् न। बुद्धले चाहिँ जो त्यसलाई त्यो बताउनुको तात्पर्य चाहिँ त्यो कुनै ठाउँमा गएर चाहिँ यो दिमाग नफसोस्, यो दिमागलाई खोल्नका लागि चाहिँ उहाँले त्यो धाराबाट चाहिँ त्यो वर्णन गरेको हो। र चेतन तत्त्व बिना त कुनै पनि दर्शनको उपदेशै हुन सक्दैन। विपस्यनाका बारेमा हजुरहरूले जान्नुहुन्छ होला। एउटा विपस्यना ध्यान पद्धति बौद्धमा बडो प्रसिद्ध छ। र विपस्यना भनेको चाहिँ राम्रोसँग आफूलाई हेर्नु, आफूलाई चिन्नु। र एउटा ध्यान विधि हो। त्यसमा 10 दिनको 15 दिनको शिविर लगाइन्छ र मेरा शिष्यहरूले त्यसमा भाग लिएछ। म त धेरै भाग लिन सकेका छैन। म त मान्छु मेरो त विपस्यना चाहिँ स्वयं भइराखेको छ। यहाँ यो प्रातःकालदेखि सायङ्कालसम्म शास्त्र चिन्तन र यो शुभ चिन्तन गर्दा गर्दै आफ्नो चाहिँ यो विपस्यना जो छ अखण्ड रूपले यहाँ भइराखेको छ। जसको भएको छैन, जसको चित्त स्थिर छैन, त्यस्ताले विपस्यना गर्नुपर्छ। हाम्रो त यहाँ चाहिँ अखण्ड रूपमा अब यति 2 घण्टा व्याख्यान गरेपछि यो दिनभरि यसको प्रभाव नपर्ला भन्नै सकिँदैन। फेरि सायङ्काल अर्को व्याख्यान आउँछ। त्यसरी जीवन बितिरहेको छ भगवत कृपाले। त्यसकारणले यो हजुरको जो विचार हो बहुत सुन्दर छ। र हजुरले यति सोच्नुपर्छ कि चेतन तत्त्व जो छ, चेतन तत्त्व बिना कुनै पनि दर्शनको विकास हुन सक्दैन। र हजुरलाई धेरै धेरै धन्यवाद। कुनै दिन हाम्रो भेट होला र प्रत्यक्ष रूपमा वार्ता गरिएला। यति भन्दै म हजुरलाई पुनः प्रणाम गर्छु। हार्दिक आभार। हजुर हजुर। यसै गरी अरू कुनै जिज्ञासा छन् भने राखिदिन अनुरोध गर्दछु। हातको सङ्केत देखिएको छैन। समय पनि धेरै घर्किसकेको छ। त्यसैले आजको कार्यक्रमलाई अन्तिम तिर जाने कोसिसमा छौँ। अरू कुनै प्रश्न भए जस्तो देखिँदैन। यो प्रश्नको क्रम चाहिँ रहि नै रहनेछ। जसरी व्याख्याको आज प्रवेश भएको छ, विषय प्रवेश भएको छ, र अरू दर्शनहरूमा पनि हामी बिस्तारै प्रवेश गर्दै जानेछौँ। र त्यसरी आएका प्रश्नहरूलाई पछि समेत पनि सम्बोधन हुने नै छ भन्ने कुरा यहाँहरू बीचमा निवेदन गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक आभार समेत व्यक्त गर्दै विशेषतः प्राविधिक व्यवस्थापनका लागि सहयोग गर्नुहुने आध्यात्मिक प्रचारक परशुराम भण्डारीज्यूलाई हार्दिक आभार, विशेष आभार व्यक्त गर्दै त्यसै गरी अनेक मिडियाहरू मार्फत यो कार्यक्रमलाई प्रचार प्रसार गर्नका लागि, संयोजन गर्नका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएकोमा
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव सर्वज्ञ वाग्लेज्यूलाई विशेष आभार प्रकट गर्दै त्यसै गरी यो कार्यक्रमको रूपरेखा तयार गर्नका लागि सहयोग गर्नुहुने आदरणीय अन्तर्राष्ट्रिय नेपाली समाजका कोषाध्यक्ष कृष्ण गिरिज्यूलाई विशेष आभार व्यक्त गर्दै अब कार्यक्रमको अन्तिम चरणमा यो कार्यक्रमलाई संक्षिप्त धन्यवादका साथ समापन गरिदिनु हुन जयतु संस्कृतम अमेरिकाका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक आचार्य चूडामणि पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आवाज आएको छैन चूडामणि पाठकज्यू। हरिओम, आवाज आएन? अब आवाज सुनिएको छ। ए, जय होस्। धन्यवाद आदरणीय पण्डित पिपलमणि सिगदेलज्यू, यहाँले अत्यन्तै राम्रो ढङ्गले यो कार्यक्रम सञ्चालन गर्नुभयो। यो आफैमा एक प्रकारले ऐतिहासिक कार्यक्रम। यहाँहरूले धेरै अमेरिकामा विदेशमा रहेर हामीले हाम्रो संस्कृति बिर्सन्छौँ कि भन्ने जस्तो एउटा त्रासपूर्ण वातावरण पनि विदेशमा छ। र जस्तो रेवतीजीले भन्नुभयो, हामीले हाम्रो दर्शन शास्त्र सुन्ने जान्ने धेरै मौका पाएका हुँदैनौँ। यस्ता मौका अवसरमा यस्ता कुराहरू सुन्न पाउँदा, सिक्न पाउँदा, बुझ्न पाउँदा निकै खुसी लाग्यो भन्नुभयो। त्यस्तै अरू पनि धेरै अध्यात्मका जिज्ञासु मित्रहरू हुनुहुन्छ जसले अब विदेशमा आइसकेपछि, विदेशी जीवनशैली अपनाइसकेपछि हामीले आफ्नो मौलिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने त्यतातिर अलिकति ध्यान पुगिराखेको अथवा चासो भइराखेको यो अवस्थामा हामीले नियमित रूपमा कक्षाहरू सञ्चालन गर्न नसके पनि यसरी महिनाको एक दिन यस्ता विद्वान प्राध्यापक डाक्टर हरिप्रसाद गुरुज्यू जस्ता विद्वानहरूबाट यस्ता कार्यक्रम मार्फत हामीले हाम्रा मौलिक दर्शन शास्त्रहरू सुनिरहन, जानिरहन पाइयो भने एक दिन पक्कै पनि हाम्रा पनि आँखाहरू खुल्नेछन्। जनक र बुद्ध जस्ता ज्ञानीका देशका हामी आजका नयाँ बुद्ध हौँ, तर हामी बुद्धिज्म पढेर पनि या बुद्धको देशमा जन्मेर पनि हामीले त्यो बुद्धत्व प्राप्त गर्न सकेका छैनौँ। र त्यो बुद्धत्व प्राप्त गर्न अब झन् इन्टरनेटको माध्यमले हामी सबैलाई संसारका विद्वान भन्दा विद्वानहरूको चाहिँ विचारहरू सुन्न सहज भएका अवस्थाले यो सबै समयले हामीलाई अझ शक्तिमान बनाएको छ, अझ बुद्धिमान बनाएको छ। त्यसको उपयोग गर्दै हामीले जयतु संस्कृतम अनि विश्व अध्यात्म केन्द्र, यसमा पनि विशेष गरी सबैभन्दा धेरै मेहनत गर्नुहुने आदरणीय पिपलजी हुनुहुन्छ र उहाँका साथमा हाम्रो पुरा दुईटा संस्थाको टिम, पण्डितजीहरूको मण्डली यहाँ उपस्थित छ र हामीले यो कार्यक्रम शुभारम्भ गरेका छौँ। यहाँ धेरै मित्रहरू आउनुभयो, प्रश्नोत्तरमा समेत सहभागी हुनुभयो। सबैलाई फेरि पनि म धेरै धन्यवाद, आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी गुरुदेव जो अत्यन्तै स्वास्थ्यका स्थितिमा, स्वास्थ्यका हिसाबले असहज अवस्था हुँदै पनि विदेशमा बसेका यी नेपालीहरूको घैँटोमा घाम लागोस् भनेर केही न केही दर्शन शास्त्रको प्रकाश हामीलाई दिने, हामी भित्र पनि त्यो प्रकाश जागृत गर्ने, बुद्धत्व जागृतिमा एउटा नयाँ पहलका लागि गुरुदेव सक्रिय हुनुभएको छ। हामी अत्यन्तै सौभाग्यशाली छौँ। यस्ता विद्वान गुरुबाट हामीले यी सबै कुरा सुन्न, सिक्न र आफ्नो जीवनलाई सार्थक बनाउन एउटा मौका मिलेको छ। यस्तो आफैमा अलौकिक मौका भनौँ अथवा ऐतिहासिक मौका भनौँ या आफैमा अद्भुत एउटा अद्वितीय मौका हामीलाई दिनुभएकोमा गुरुदेव प्रति म विशेष रूपमा आभारी छु। र आगामी दिनमा हामीहरूले यसै गरी गुरुदेवसँग पनि जति दुहुन सकिन्छ दुहेले आफ्नो ज्ञानको एउटा पुष्टि गर्ने, ज्ञानलाई अझ पोषित गर्ने एउटा प्रयास हाम्रो जारी नै रहन्छ।
र अरू पनि अनेक तरहका विद्वानहरूबाट हामीले अनेक तरहका ज्ञान गुणका कुराहरू सिक्ने यो जयतु संस्कृतम र विश्व अध्यात्म केन्द्रको मञ्चबाट हामीले यस प्रकारको प्रयास निरन्तर यहाँहरू समक्ष लिएर आइरहनेछौँ। यो प्रयासमा यहाँहरूको सधैँ साथ भइरहोस् यसका लागि म यहाँहरूसँग फेरि पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो जयतु संस्कृतम अनि विश्व अध्यात्म केन्द्रको प्रयासमा अहिले हाम्रा आदरणीय गुरुजीले यस प्रकारको जुन व्याख्यान दिनुभयो यसका लागि हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ र गुरुदेवलाई शत वन्दना गर्दै नमन गर्दै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र आगामी दिनमा हरेक महिनाको पहिलो विकेन्डमा अर्थात् शुक्रबार शनिबार र आइतबार गरेर 3 दिनसम्म क्यालिफोर्नियाको टाइम 7 बजेदेखि 8 बजेसम्म हरेक महिना योगको सत्सङ्ग लिएर आउँदैछ। यो कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसै गरी उत्साहपूर्वक यो कार्यक्रममा पनि सहभागी भएर योग सिकेर योगको बारेमा अत्यन्तै गहन अध्ययन गरेर यसलाई चाहिँ नि अझै राम्ररी जीवनमा फलीभूत बनाएर योगको हामी योगीका देश गोरखनाथको देशका गोर्खाका हामी गोर्खाली हौँ र त्यही गोरखनाथले प्रतिपादन गरेको विश्वमा आज योग अत्यन्तै प्रिय छ, विश्वलाई रुचिकर विषय मानिएको छ। त्यस्तो योगको बारेमा पनि सुन्न जान्न हरेक महिनाको पहिलो विकेन्ड शुक्रबार शनिबार आइतबार क्यालिफोर्निया टाइम अनुसार बिहानको 7 देखि 8 बजेसम्म यस्तै सत्सङ्गमा उपस्थित भएर लाभ लिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। र हामी यस प्रकारको कार्यक्रम हरेक महिना 12 महिनासम्मका लागि सेट गरिसकेका छौँ र यो कार्यक्रमबाट 12 महिनासम्म यसरी जोडिएर लाभ लिनुहुन र अरू पनि नयाँ पुस्ताका नयाँ विद्यार्थीहरूलाई पनि यसबाट सिकाउन यो प्रशिक्षण हरेक आवश्यक व्यक्तिहरूमा पुगोस्। त्यसका लागि तपाईहरुले पनि आफ्नो ठाउँबाट यथोचित प्रचार प्रसार या यथोचित अरू प्रकारका सबै प्रकारका सहयोगहरू तन मन धन वचन सबै तरहले सहयोग गरेर यो कार्यक्रमलाई सफलता अझ बढी व्यक्तिहरूलाई अझ बढी नेपाली समाजमा यो ज्ञानको ज्योति पुग्न सकोस्, यसको फाइदाहरू यसका बेनिफिटहरू हाम्रो नेपाली समाजले पाउन सकोस्, हाम्रो नेपाली समाज अझ बढी सुखी अझ बढी शान्त र अझ बढी बुद्धत्वतिर अग्रसर भएको हामीले अनुभव गर्न सकौं, यही सबैसँग विनम्र निवेदन गर्दै मैले यहाँ उपस्थित सम्पूर्ण गुरुदेव सहित सम्पूर्ण जे जति पनि हाम्रा मित्रहरू मैले अहिले नाम भन्न पनि यहाँ लामो लिस्ट समय धेरै भएकाले मैले असमर्थता जनाए, क्षमा प्रार्थी छु। एकमुष्टमा सबै चिन्तामणि योगीजी लगायत स्वामी राघवानन्दजी लगायत सबै मित्रहरूलाई फेरि पनि म हार्दिक अभिनन्दन गर्दै धन्यवाद भन्दै आभार प्रकट गर्दै आगामी कार्यक्रमहरूमा यसलाई अझ व्यापक रूपमा अझ बढी अझ राम्रो हुने ढङ्गले यसलाई अगाडि लैजान अनुरोध गर्दै आजको यो कार्यक्रममा सहभागी हुनुहुने सबैलाई फेरि पनि धन्यवाद भन्दै यो कार्यक्रमलाई यही पूरा भएको सूचना यहाँहरू समक्ष राख्दै अन्त्यमा पूर्णता मन्त्र पाठ गर्दैछु। आउनुहोस् सबै मिलेर पूर्णता मन्त्र पाठ गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति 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 हरि ओम। जयतु संस्कृतम।